भयो भयो ए ल गुड गुड त्यति नजानेको ल ल ल थ्यांक यू रेकर्ड भयो हैन सर हुँदैछ ओके थ्यांक यू ल ल गुड ल अब हिजो मैले अहिलेसम्म हिजोको मात्रै कुरा गरेको छु अब 37 बाट आजको कुरा गर्छु र यसको म तिमीहरुलाई एउटा ब्रिफ नोट बनाएर फेरि भरे चाहिँ म पठाइदिन्छु है ओके अब 37 ले पनि के भन्छ भन्दाखेरि राइट अफ डिभेन्चर ट्रस्टीको रूपमा यसलाई हेर्नुपर्छ डिभेन्चर ट्रस्टीले कम्पनीसँग डिभेन्चर ट्रस्टीको रूपमा काम गर्ने एग्रीमेन्ट गर्नुभन्दा अगाडि बिफोर कन्क्लुडिङ द एग्रीमेन्ट बिट्विन डिभेन्चर ट्रस्टी एन्ड कम्पनी भन्ने बुझ्नुपर्छ है उनीहरू बिचमा एग्रीमेन्ट हुनुभन्दा अगाडि डिभेन्चर ट्रस्टीले केही क्वेरीजहरू गर्न सक्छ केही इन्फर्मेसनहरू माग्न सक्छ उ एस्युरेन्स हुनको लागि केही इन्फर्मेसन माग्न सक्छ कस्तो कस्तो इन्फर्मेसन माग्न सक्छ भन्ने कुरा यसले बोलेको छ यी 5-6 राम्रोसँग यहाँले याद गर्नुपर्छ है त भनेको अर्थ डिभेन्चर ट्रस्टीले डिभेन्चर ट्रस्टीको हैसियतले काम गर्नको लागि कम्पनीसँग एग्रीमेन्ट गर्नुभन्दा अगाडि केही इन्फर्मेसनहरू माग्न सक्छ भनेको अर्थ डिभेन्चर ट्रस्टी मे डिमान्ड फलोइङ इन्फर्मेसन बिफोर कन्क्लुडिङ द कन्ट्र्याक्ट बिट्विन डिभेन्चर ट्रस्टी एन्ड द कम्पनी नम्बर 1 पहिलो कुरा यसले के भन्छन् त्यो पोइन्ट नम्बर ए छ पोइन्ट नम्बर ए लाई मैले चाहिँ दुईटा पोइन्ट बनाउँछु है यो पोइन्ट नम्बर ए छ पोइन्ट नम्बर ए छ यो पोइन्ट नम्बर ए लाई मैले दुईटा बनाउँ योलाई मैले दुईटा बनाइरहेको छु यो भनेको के हो भन्दाखेरि कम्पनीको एमओए र एओए मा डिभेन्चर ट्रस्टी सरी डिभेन्चर इस्यु गर्ने प्रावधान छ कि छैन whether the memorandum of association or article of association of company has provision that may raise loan or debenture भनेको अर्थ उले लोनको कुरा अहिले छोड्दियौ डिभेन्चर इस्यु गर्ने राइट कसले दिन्छ भन्दाखेरि एमओए एओए ले दिन्छ त्यो राइट कम्पनीलाई छ कि छैन भन्ने कुरा पहिले उले एस्योर गर्छ त्यो माग्छ भनेको अर्थ यसको अर्थ तिमीहरुले के बुझ्नु पर्यो भन्दाखेरि उले एमओए र एओए हेर्छ एमओए र एओए मा चाहिँ त्यहाँ डिभेन्चर इस्यु गर्ने प्रोभिजन छ कि छैन भन्ने कुरा उले हेर्छ दोस्रो कुरा त्यहाँको बोर्ड अफ डाइरेक्टरलाई डिभेन्चर इस्यु गर्ने राइट छ कि छैन भन्छ यसलाई मैले दुईटा पोइन्ट बनाए है whether the board of directors has a right or power to make the decision to raise debenture or to issue debenture डिभेन्चर इस्यु गर्ने उलाई चाहिँ राइट छ कि छैन भन्ने कुरा पनि उले के गर्छ भन्दाखेरि चाहिँ एस्योर गर्छ यो पनि कहाँबाट थाहा हुन्छ भन्दाखेरि यो चाहिँ नर्मली जनरल मिटिङले चाहिँ उलाई अथोराइज गरेको हुन्छ त्यसबाट थाहा हुन्छ यसलाई मैले दुईटा पोइन्ट बनाएपछि उले के कुरा थाहा हुनु पर्दो रहेछ भन्दाखेरि पहिलो कुरा एमओए र एओए मा एमओए र एओए मा त्यो प्रोभिजन छ कि छैन भन्ने कुरा थाहा हुनु डिभेन्चर इस्यु गर्ने प्रोभिजन छ कि छैन भन्ने कुरा थाहा हुनु पर्दो रहेछ दोस्रो चाहिँ त्यो कम्पनीको बोर्ड अफ डाइरेक्टरलाई डिभेन्चर रेज गर्ने राइट छ कि छैन भन्ने कुरा थाहा हुनु पर्दो रहेछ तेस्रो कुरा भनेको अर्थ अर्को मेजर कुरा भनेको अर्थ डिभेन्चर ट्रस्टी थ्रु डिभेन्चर इस्यु गर्ने प्रोभिजन छ कि छैन भन्ने कुरा पनि थाहा हुनु पर्दो रहेछ डिभेन्चर माथि चाहिँ डिभेन्चर इस्यु गर्ने कुरा भयो त्यो पावर छ कि छैन बोर्ड अफ डाइरेक्टरलाई त्यो राइट छ कि छैन तेस्रो पोइन्ट भन्दै छु त्यो डिभेन्चर रेज गर्न पाउँछ तर डिभेन्चर ट्रस्टी थ्रु गर्नुपर्ने भन्ने त्यहाँ प्रोभिजन छ कि छैन भन्ने कुरा चाहिँ उले चाहिँ एस्योर गर्न खोज्छ र अर्को पोइन्टमा नम्बर सी मिलमा के भन्छ भन्दाखेरि चाहिँ कम्पनीसँग भएको प्रपर्टीले एसेट्सले है कम्पनीसँग भएको एसेटले त्यो डिभेन्चरलाई कभर गर्न सक्छ कि सक्दैन कम्पनीसँग भएको एसेट्सको भ्यालुले whether the value of property of the company covers the debenture raised by the company मैले फेरि भन्दै छु whether the value of property of the company covers the value of debenture to be raised उले रेज गर्ने डिभेन्चर को भ्यालुलाई त्यो एसेट्सले ब्याकअप गर्न सक्छ कि सक्दैन भनेको अर्थ चाहिँ हामीले के बुझ्यो भन्दाखेरि चाहिँ 10 मिलियन को प्रपर्टी छ 10 मिलियन को उसको प्रपर्टी छ उले चाहिँ 15 मिलियन चाहिँ डिभेन्चर इस्यु गर्नु छ भने त हुँदैन है किनभने उसको भ्यालु प्रपर्टीले ब्याकअपै दिँदैन त्यसले गर्दाखेरि त्यो कुरा उले चाहिँ एस्योर गर्न सक्छ र अर्को कुरा उले के हेर्छ भन्दाखेरि चाहिँ कम्पनीसँग कति क्रेडिटरहरु छ र अरु लायबिलिटी एक्जिस्टिङ लायबिलिटीहरु कति छ कुरा उले एस्योर गर्छ है त टोटल अमाउन्ट यहाँ भनेको छ म्याटर रिलेटिङ टु अदर क्रेडिटर एन्ड लायबिलिटी अफ द कम्पनी भनेको अर्थ
यसको अर्थ तिमीले के बुझ्नु पर्ने एक्जिस्टिङ टोटल लायबिलिटी अफ द कम्पनी भन्ने बुझ्नुपर्छ किन क्रेडिटर भनेको नि लायबिलिटी नै हो अदर क्रेडिटर एन्ड लायबिलिटी भनेको अर्थ अहिले कम्पनीसँग कति लायबिलिटी छ भने यहाँ माथिकोले एसेट्स देखायो अब अर्कोले के देखायो भन्दाखेरि लायबिलिटी उसँग कति छ भन्ने कुरा उसले एस्योर गर्छ र अर्को पोइन्टले के भन्छ भन्दाखेरि सिम्पल कुरा उसले के पनि हेर्छ भन्दाखेरि कम्पनीको ब्यालेन्स सिट र अडिट रिपोर्ट पनि हेर्छ है त कम्पनीज ब्यालेन्स सिट एन्ड द अडिट रिपोर्ट अफ कम्पनी भन्ने कुरा यो सिम्पल कुरा भइगयो भने अर्को लास्ट पोइन्ट भनेको अर्थ चाहिँ यो बाहेक अरू उसलाई चाहिँ आवश्यक भएका अरू इन्फर्मेसनहरू पनि उसले चाहिँ माग गर्न सक्छ अथवा चाहिँ हेर्न सक्छ सच अदर नेसेसरी म्याटर्स एज डिभेन्चर ट्रस्टी मे कन्सिडर टु बी एप्रोप्रिएट यति कुराहरू चाहिँ उसले चाहिँ हेर्न सक्छ विश्लेषण गर्न सक्छ भनेको अर्थ इट गर्ने कुराहरू भनेको यी 6-7 वटा पोइन्ट मैले जो भनिरहेको छु यो कुरा चाहिँ उसले कहिले गर्छ भन्दाखेरि बिफोर कन्क्लुडिङ द कन्ट्र्याक्ट विथ द कम्पनी डिभेन्चर ट्रस्टीले यति कुरामा एस्योर भइसकिसकेपछि मात्रै अब चाहिँ यो डिभेन्चरको ट्रस्टीको रूपमा काम गर्न उपयुक्त छ एप्रोप्रिएट छ भन्ने उसलाई लाग्छ भने मात्रै उसले के गर्छ भन्दाखेरि चाहिँ डिभेन्चर ट्रस्टीको रूपमा काम गर्न उसले कन्ट्र्याक्ट गर्छ भनेको अर्थ मैले फेरि भने एमओए र एओए मा डिभेन्चर इस्यु गर्ने प्रोभिजन छ कि छैन है त whether there is a provision of the issue of debenture in MOA and AOA number 1 अर्को whether the board of directors has power to issue debenture number 3 whether there is provision to raise the debenture through debenture trustee whether the existing assets of the company covers the value of debenture next point total amount of liability of company the recent balance sheet and the audit report of the company and other necessary matters is feel appropriate by the debenture trustee यति कुरा चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि एस्योर गरिसकेपछि मात्रै उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब डिभेन्चर ट्रस्टीको रूपमा काम गर्ने हो कि होइन भन्ने कुराको चाहिँ अनि उसले त्यसका आधारमा मात्रै एस्योर गर्छ ओके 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 प्लिज प्लिज सर हामीलाई प्लिज 34 मा अलरेडी भनेको छ नि यसरी डिभेन्चर चाहिँ इस्यु गर्दाखेरि डिभेन्चर ट्रस्टीको थ्रुबाटै गर्नुपर्छ भनेर हो अनि फेरि त्यसलाई फेरि एमओए र एमा फेरि लेखिराख्नु पर्छ र अब यस्तो गर्छ ट्रस्टी चाहिन्छ एमओए र एमा लेख्नु पर्छ नानी एमओ कम लले मात्रै बोलेर हुँदैन एमओए र एमा त्यो प्रोभिजन रहेनछ भनेदेखि उले चाहिँ त्यो प्रोभिजन राखेर मात्रै डिभेन्चर इस्यु गर्न पाउँछ है त यस राख्ने भयो त्यसकारण त्यो उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ अब यो लले भनेको कुरा यो हो तर प्र्याक्टिकली उनीहरूले के गर्छन् एमओए एमा ती प्रोभिजनहरू राख्छन् है त्यो समस्या हुँदैन नानी है त त्यो समस्या हुँदैन सेक्सन 37 आई थिंक सेक्सन 37 इज क्लियर यो भनेको हामीले के बुझ्यौं भन्दाखेरि डिभेन्चर ट्रस्टीले डिभेन्चर ट्रस्टीको रूपमा काम गर्न कम्पनीसँग कन्ट्र्याक्ट गर्नु भन्दा अगाडि उले एस्योर गर्नुपर्ने उले हेर्नुपर्ने उले बुझ्नुपर्ने कुराहरू के हुन् भन्ने कुरा यसलाई हामीले के का रूपमा लिन्छौं भन्दाखेरि चाहिँ उसको चाहिँ एउटा चाहिँ राइटको रूपमा हामीले यसलाई बुझ्नुपर्छ है अब सेक्सन 38 पनि राइटको रूपमा हामीले बुझ्नुपर्छ सेक्सन 38 भनेको चाहिँ के हो भन्दाखेरि सेक्सन 37 भने चाहिँ डिभेन्चर इस्यु गर्नु भन्दा अगाडि अथवा डिभेन्चर ट्रस्टीले कम्पनीसँग कन्ट्र्याक्ट गर्नु भन्दा अगाडि उले चाहिँ एस्योर गर्नुपर्ने विषय भए 38 भनेको अब डिभेन्चर ट्रस्टी सँग कन्ट्र्याक्ट भयो त्यो अनुसार चाहिँ कम्पनीसँग चाहिँ उले चाहिँ कम्पनीले डिभेन्चर इस्यु गरिसकेपछि अब कम्पनी र डिभेन्चर ट्रस्टी बीचको रिलेसनशिप के हुन्छ भन्ने कुरा 38 ले बोल्छ म फेरि भन्छु what shall be the relationship between the company and the debenture trustee after issuance of the debenture through the debenture trustee है त डिभेन्चर ट्रस्टी मार्फत डिभेन्चर इस्यु गरिसकेपछि अब कम्पनी र डिभेन्चर ट्रस्टी बीचको नाता रिलेसन सक्यो त भन्ने क्वेशन हो सकिँदैन यसमा धेरै कुराहरू हुन्छ उसको रिलेसन त कहिलेसम्म रहन्छ भन्दाखेरि जबसम्म त्यो डिभेन्चरको एमाउन्ट चाहिँ सेटल हुँदैन तहिलेसम्म उसको चाहिँ त्यहाँ राइट उसले एक्सरसाइज गरिरहन्छ अहिले म धेरै कुरा यसमा भन्नुपर्ने स्थिति छ भनेपछि यो 38 ले चाहिँ त्यही कुरा भन्छ उले के गर्नुपर्छ रे भन्दाखेरि यो कम्पनीको ड्युटीको रूपमा हामीले बुझ्नुपर्छ 38 लाई र राइट अफ डिभेन्चर ट्रस्टीको रूपमा बुझ्नुपर्छ है ड्युटी अफ कम्पनी
or the right of debenture trustee है त company to submit periodic statement to the debenture trustee भनेर यसले चाहिँ यहाँ राम्रो बोल्दैकै छ हामीलाई है त ओके यसले भनेको यहाँ मैले फेरि भन्दैछु company to submit the periodic statement to the debenture trustee भनेको छ after an agreement has been concluded between company and the debenture trustee under section 36 the company has to submit its statement of financial transaction to debenture trustee in every 6 months यो पोइन्टलाई याद गर्ने सरी यो पोइन्टलाई याद गर्ने डिबेन्चर ट्रस्टीले के गर्नु पर्यो रे भन्दाखेरि डिबेन्चर ट्रस्टीले चाहिँ के भइरहेछ ओके यसलाई हेर्ने एभ्री 6 मन्थमा चाहिँ उसले के गर्नुपर्छ रे भन्दाखेरि उसको फाइनान्शियल ट्रान्जेक्सनको स्टेटमेन्ट अफ फाइनान्शियल ट्रान्जेक्सन भनेको अर्थ यसलाई कसरी बुझ्यो भने समरी अफ द फाइनान्शियल ट्रान्जेक्सन है समरी अफ द फाइनान्शियल ट्रान्जेक्सन चाहिँ उसले के गर्नुपर्छ डिबेन्चर ट्रस्टीलाई प्रत्येक 6 मन्थमा एभ्री 6 मन्थमा बुझाउनु पर्छ भन्ने कुरा एउटा भनेपछि उसले पाउँछ अथवा माग्न सक्छ भन्ने अर्को कुरा जसरी बुझे नि भो कम्पनीको ड्युटीको रूपमा यसलाई बुझ्नुपर्छ अर्को इन द इभेन्ट अफ द चेन्ज अब डिबेन्चर ट्रस्टी थ्रु डिबेन्चर इस्यु गरिसकेको छ डिबेन्चर ट्रस्टी थ्रु डिबेन्चर इस्यु गरिसकेपछि त्यहाँ चाहिँ के हुन सक्छ भन्दाखेरि कम्पनीको म्यानेजमेन्टमा चेन्ज हुन सक्छ है त कम्पनीको म्यानेजमेन्टमा चेन्ज हुन सक्छ अथवा शेयर होल्डिङ आई मिन ओनरशिपको कम्पोजिसनमा चेन्ज हुन सक्छ है त दुईटा कुरा भने है मैले म्यानेजमेन्टमा चेन्ज हुन सक्छ म्यानेजमेन्ट भनेको अर्थ त्यहाँको सीओ चेन्ज हुन सक्छ त्यहाँको बोर्ड अफ डाइरेक्टर्स चेन्ज हुन सक्छ कम्पनीको ओनरशिपमा चेन्ज हुन सक्छ अब त्यो चेन्ज भयो भने त्यो चेन्ज गर्नको लागि ट्रस्टीको चाहिँ एप्रुभल लिनुपर्छ कि पर्दैन ट्रस्टीको एप्रुभल लिनुपर्छ कि पर्दैन यस अर नो पर्छ सर हजुर एप्रुभल लिनु पर्दैन बाबु है त यो सेक्सन 38 को 2 लाई कसले राम्रोसँग बुझ्ने एप्रुभल लिनु पर्दैन तर के हुनुपर्छ बाबु भन्दाखेरि जब उसले आफ्नो म्यानेजमेन्टमा परिवर्तन गर्छ कम्पनीले आफ्नो शेयर होल्डिङको प्याटर्नमा ओनरशिप भनेको छ त्यहाँ ओनरशिपमा चेन्ज गर्छ भनेदेखि अब त्यसको जानकारी चाहिँ के गर्नुपर्छ भने त्यसरी चेन्ज भएको 7 दिन भित्र विदिन 7 डेज है विदिन 7 डेज देखिरहेछ विदिन 7 डेज 7 दिन भित्र चाहिँ के गर्नुपर्छ भने त्यो भएको परिवर्तनको जानकारी चाहिँ के गराउनुपर्छ त्यो ट्रस्टीलाई डिबेन्चर ट्रस्टीलाई गराउनुपर्छ है त भनेको अर्थ यदि म्यानेजमेन्टमा परिवर्तन भयो इफ the management of the company is changed or ownership pattern is changed after raising the debenture such information should be given to the debenture trustee within 7 days after such change है त सरी दुईटा कुरा हामीले भन्यौ अब यी दुईटा कुरा चाहिँ के हो भने म्यान्डेटरी लिगल्ली के हो भन्दाखेरि चाहिँ कम्पनीले ट्रस्टीलाई दिनुपर्ने कुरा एउटा फाइनान्शियल स्टेटमेन्ट सरी फाइनान्शियल ट्रान्जेक्सनको समरी दिनु पर्यो एभ्री 6 मन्थमा यो एउटा कुरा हामीले बुझ्यौं दोस्रो कुरा हामीले के बुझ्यौं भन्दाखेरि चाहिँ यदि त्यसको चाहिँ म्यानेजमेन्टमा परिवर्तन भयो अथवा चाहिँ शेयर होल्डिङ प्याटर्नमा अथवा ओनरशिपको कम्पोजिसनमा परिवर्तन भयो भनेदेखि त्यो परिवर्तन भएको कुराको जानकारी पनि हामीले के गर्नुपर्छ त्यसरी परिवर्तन भएको 7 दिन भित्र हामीले चाहिँ ट्रस्टीलाई चाहिँ जानकारी गराउनु पर्छ भन्ने कुरा एप्रुभल लिने होइन या कन्फ्युजन नहोस् एप्रुभल भनेर यो भन्ने फरक कुरा हो यो चाहिँ चेन्ज गरिसकेपछि जानकारी गराउने कुरा एप्रुभल लिनु पर्दैन यहाँ यसमा झुक्याउन सक्छ है यसमा याद गर्ने एप्रुभल लिने कुरा होइन चेन्ज भइसकेपछि चेन्ज गर्न कम्पनी फ्री छ आफ्नो म्यानेजमेन्ट चेन्ज गर्न ओनरशिप प्याटर्न चेन्ज गर्न कम्पनी फ्री छ त्यो चेन्ज भइसकेपछि ट्रस्टीलाई जानकारी गराउने कुरा चाहिँ उसको अब्लिगेसन भित्र पर्छ र कम्पनीको चाहिँ सरी ट्रस्टीको चाहिँ राइट भित्र पर्छ यी दुईटा चाहिँ अब म्यान्डेटरी भयो स्ट्याट्युटरी अब्लिगेसन भयो कम्पनीको है मलाई बुझ है यी दुईटा कुरा चाहिँ स्ट्याट्युटरी अब्लिगेसनको कुरा भयो अब यो बाहेक यी दुईटा कुरा बाहेक अरु कुनै कुरा चाहिँ ट्रस्टीले माग्न पाउने कि नपाउने अरु केही इन्फर्मेसन यो बाहेक अरु कुनै इन्फर्मेसन हुन सक्छ त्यो इन्फर्मेसन चाहिँ उले माग्न पाउने कि नपाउने भन्दाखेरि पाउने है त पाउने यसको आन्सर हुन्छ पाउने इन द इभेन्ट अफ द 3 ले यो कुरालाई क्लियरली भनेको छ इन द इभेन्ट अफ द
additional statement, notice or information submitted by the company pursuant to 1 or 2. 1 र 2 ले भनेको अर्थ यो नम्बर 1 ले भनेको अर्थ यो भयो भनेको अर्थ समरी अफ द फाइनान्शियल ट्रान्जेक्सन भयो। नम्बर 2 ले भनेको अर्थ यो के भयो म्यानेजमेन्ट चेन्ज र शेयर होल्डिङ प्याटर्नमा भएको चेन्जको कुरा भयो। यी दुईटा कुरा बाहेक यदि उसले अरु कुनै इन्फर्मेसन चाहन्छ भनेदेखि यदि अरु इन्फर्मेसन चाहन्छ भने अब के गर्छ उसले चाहिँ त्यो इन्फर्मेसन चाहिँ माग्न सक्छ र त्यो मागेपछि उसले दिनुपर्छ इन्फर्मेसन फ्रम द कम्पनी एन्ड इट शैल बी द ड्युटी अफ द कम्पनी टु प्रोभाइड द स्टेटमेन्ट नोटिस अर इन्फर्मेसन सो डिमान्डेड बाइ द डिभेन्चर ट्रस्टी। ती म फेरि भन्दैछु ती दुईटा कुरा चाहिँ म्यान्डेटोरी भए। यो दुईटा कुरा बाहेक कम्पनीले के गर्न सक्छ भन्दाखेरि चाहिँ अरु इन्फर्मेसनहरु चाहिँ माग्न सक्छ। त्यस्तो इन्फर्मेसन दिनु चाहिँ के हो त्यस्तो इन्फर्मेसन मागेको इन्फर्मेसन चाहिँ दिनु चाहिँ कम्पनीको ड्युटी हो है त। यस पर्दैन बट इन्फर्मेसन चाहिँ गर्नुपर्छ। मलाई लाग्छ यो इन्फर्मेसन दिने कुरा हामी क्लियर छौं। तीनटा पोइन्ट क्लियर? yes or no please? Any confusion? Please response. Any confusion? Clear? Okay. No confusion. Okay, no confusion. Okay, thank you. Thank you, thank you, thank you. Okay. यी तीनटा कुरा याद गर्ने। यो भनेको अर्थ डिभेन्चर ट्रस्टी थ्रु डिभेन्चर इस्यु गरिसकेपछि कम्पनीको स्ट्याट्युटरी ड्युटी के हुन्छ भन्ने कुरा हो। उसले चाहिँ म फेरि भन्दैछु फाइनान्शियल स्टेटमेन्टको समरी एभ्री 6 मन्थमा दिने, म्यानेजमेन्टमा चेन्ज भएको छ अथवा चाहिँ शेयर होल्डिङ प्याटर्नमा चेन्ज भएको छ भने त्यसरी भएको चेन्जको 7 दिनभित्रमा जानकारी गराउने। यो बाहेक डिभेन्चर ट्रस्टीले अरु कुनै इन्फर्मेसनहरु माग्छ भनेदेखि त्यसरी मागेको इन्फर्मेसन चाहिँ दिने। यी तीनटा कुरा चाहिँ कम्पनीको स्ट्याट्युटरी अब्लिगेसन भित्र पर्छ। यो कुरा मैले क्लियर गराएँ। अब म नेक्स्ट पोइन्टमा फेरि जान्छु। नेक्स्ट पोइन्ट भनेको चाहिँ अब राइट एन्ड लायबिलिटी अफ डिभेन्चर ट्रस्टी भनेको छ। यसलाई मैले चाहिँ राइट र लायबिलिटी भन्दा नि ड्युटी, यो ट्रान्सलेसन अलिकति नमिलेको जस्तो लाग्छ। राइट एन्ड ड्युटी भनौँ, ड्युटी भन्ने वर्ड युज गर्नु यसमा। राइट एन्ड ड्युटी अफ डिभेन्चर ट्रस्टी भनेर यहाँ भनेको छ। म तिमीहरूलाई पहिले के क्लियर गराउँछु भन्दाखेरि राइट भन्ने बित्तिकै यहाँ भएका कुरा, यहाँ त दुईटा कुरा मात्रै भनेको छ है, यो मात्र राइट हैन। अघि र हिजो हामीले धेरै कुरा राइटका कुरा गर्यौं। म यो कुरा भनिसकेपछि फेरि 40 र 41 मा पनि राइटका कुरा छ है त। यहाँ 40 मा पनि राइटको कुरा छ, 41 मा पनि राइटको कुरा छ है त। यो पनि राइट हो, 40 पनि राइट हो, यो 40 पनि राइट हो, यो 41 पनि राइट हो, त्यस्तै गरी यो 39 पनि राइट हो, यो पनि राइट हो। र हिजो अघि हामीले हेरेको 38 पनि 37 पनि फेरि राइट नै हो। त्यसले गर्दाखेरि यो मात्रै राइट हो भन्ने कुरा बुझ्न अलिकति हुँदैन है। यो हाम्रो ड्राफ्टिङको फरक मात्रै हो। यसलाई मात्रै हामीले राइटको कुरा रूपमा बुझ्न हुँदैन। अहिले के राइट छन् भन्ने कुरा फेरि म समराइज गर्छु। यहाँ दुईटा राइटको कुरा गरेको छ है। यहाँ धेरै कुरा छन् तर यहाँ दुईटा मात्रै राइटको कुरा गरेको छ। पहिले म यो कुरा क्लियर गराउँछु। पहिलो कुरा उसले के भन्न सक्छ भन्दा हुन त हिजो पनि मैले भनिसकेको छु, डिभेन्चर ट्रस्टीले पहिलो कुरा के गर्न सक्छ भन्दाखेरि चाहिँ जुन हिजो 36 मा हामीले कम्पनी र डिभेन्चर ट्रस्टी बीचमा चाहिँ कन्ट्र्याक्ट गरेका थियौं अथवा एग्रीमेन्ट गरेका छौं, त्यो एग्रीमेन्टका टर्म एन्ड कन्डिसन कम्प्लाई गर भनेर भन्न सक्छ है त। यो मेन कुरा हामीले के बुझ्नु पर्यो भने त्यसलाई चाहिँ कम्प्लाई गर, फुलफिल गर भन्छ है त। if the company violates any term mentioned in the agreement concluded under the section 36, debenture trustee may instruct such company to fulfill such term as soon as possible. भनेपछि हामीले पहिलो के बुझ्नु पर्यो भने उले के भन्छ भन्दाखेरि चाहिँ त्यो जुन डिभेन्चर ट्रस्टी र कम्पनी बीचमा भएको कन्ट्र्याक्ट छ अथवा कन्ट्र्याक्ट भन अथवा एग्रीमेन्ट भन, त्यसको चाहिँ पालना गर, भाइलेसन नगर भन्न सक्छ। पहिलो कुरा भनेको अर्थ यसलाई कसरी बुझ लेख्ने भाषामा भन्दाखेरि भरे म यो लेखेर दिन्छु तिमीहरुलाई। पहिलो पोइन्ट के बुझ भन्दाखेरि द डिभेन्चर ट्रस्टी मे इस्यु एन अर्डर, डिभेन्चर ट्रस्टी मे इस्यु एन अर्डर to the company to comply the term and condition mentioned in the agreement है त। यो भाषा अलिकति कम्प्लेक्स छ, मैले यसलाई सिम्पल भाषा बनाए। हामीले भन्ने भाषा भनेको के हो भन्दाखेरि डिभेन्चर ट्रस्टी मे इस्यु एन अर्डर टु द कम्पनी
to comply the term and condition mentioned in the agreement. हो त्यो भन्न सक्छ। अर्को कुरा के भन्न सक्छ भन्दाखेरि चाहिँ डिभेन्चर ट्रस्टी मे इश्यू एन अर्डर टु द कम्पनी टु मेक रिपेमेन्ट अफ द प्रिन्सिपल एन्ड इन्ट्रेस्ट। अर्को उसले यहाँ भन्न सक्ने कुरा यहाँ छ है त, ठिक छ। अर्को इन्स्ट्रक्सन उसले के दिन सक्छ भन्दाखेरि चाहिँ टु मेक रिपेमेन्ट अफ द प्रिन्सिपल एन्ड इन्ट्रेस्ट अफ डिभेन्चर होल्डर विदिन द टाइम लिमिट स्पेसिफाइड बाई हिम। बाई हिम भनेको अर्थ बाई दि एग्रिमेन्ट भने है, यो हिम भन्ने अलिकति मिलेन भनेपछि दुईटा राइट यहाँ हामीले भन्यौँ। नम्बर 1, डिभेन्चर ट्रस्टी मे इस्यु एन अर्डर टु द कम्पनी to comply the term and condition of the agreement and to repay the principal interest of debenture holder on time. Clear? Clear? Clear, please? Any confusion, sir? छैन सर, क्लियर भयो। क्लियर छैन? ओके, क्लियर, थ्याङ्क यू। पहिलो राइट हामीले के बुझ्यौँ भन्दाखेरि म फेरि क्लियर गराउँछु। पहिलो राइट हामीले के बुझ्यौँ भन्दाखेरि डिभेन्चर ट्रस्टी मे इस्यु एन इन्स्ट्रक्सन अर अर्डर टु द कम्पनी टु कम्प्लाई द टर्म एन्ड कन्डिसन अफ कन्ट्र्याक्ट एन्ड टु रिपे द लोन अर सरी टु पे द प्रिन्सिपल एन्ड इन्ट्रेस्ट अफ द डिभेन्चर अन टाइम। एउटा कुरा, एउटा राइट यो भयो है। अब हिजो भनेका राइटहरू, अघि भनेका राइटहरू फेरि अहिले म त्यसलाई कम्पाइल गरौँला। अब दोस्रो कुरा, अब उसले त्यो अघि भनेका टर्म एन्ड कन्डिसनहरू पनि पुरा गरेन, अनि त्यो डिभेन्चरको प्रिन्सिपल र इन्ट्रेस्ट पनि उसले चाहिँ अन टाइम उसले चाहिँ फिर्ता गरेन भनेदेखि अब के गर्छ डिभेन्चर ट्रस्टीले के गर्न सक्छ? अब म फेरि भन्दैछु क्वेसन मलाई त्यसको जवाब देऊ च्याट गर। म के सोध्दैछु तिमीहरूलाई भन्दाखेरि यदि डिभेन्चर ट्रस्टीले अघि भनेको जुन टर्म एन्ड कन्डिसन, कन्ट्र्याक्टका टर्म एन्ड कन्डिसनको कम्प्लाई गरेन, अथवा उसले चाहिँ के गरेन भन्दाखेरि चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ के गरेन भन्दाखेरि इन्ट्रेस्ट एन्ड प्रिन्सिपल चाहिँ अन टाइम तिरेन भनेदेखि अब उसले के गर्न सक्छ? होल्ड गर्ने? होल्ड द एसेट्स। ओके, होल्ड द एसेट्स। अब हामीले तीनटा कुरा बुझ्नुपर्छ है। हिजो भनेकै कुरा आउँछ, हिजो त्यो जुन हामीले चाहिँ एग्रिमेन्टमा राख्नुपर्ने कुराहरू भनेको छ त्यस्तो आउँछ। उसले के गर्न सक्छ क्लियरली नोट गरेर नम्बर 1 उसले के गर्न सक्छ भने बिजनेस र फाइनेन्सियल ट्रान्जेक्सन कन्ट्रोल गर्न सक्छ है त। कन्ट्रोल ओभर द बिजनेस एन्ड फाइनेन्सियल ट्रान्जेक्सन नम्बर 1, ठिक छ। अनि आफैले पावर एक्सर्साइज लिया, ओके ठिक छ। नम्बर 1, यदि अघि भनेको उसले लोन तिर्न सकेन, सरी डिभेन्चरको रकम रिफन्ड गर्न सकेन, इन्ट्रेस्ट तिर्न सकेन, अथवा टर्म एन्ड कन्डिसन चाहिँ भायोलेसन गरौँ भने अब उसले के राइट एक्सर्साइज गर्न सक्छ भन्दाखेरि नम्बर 1 हामीले के भन्यौँ भन्दाखेरि उसले त्यो कम्पनीको बिजनेस र फाइनेन्सियल ट्रान्जेक्सन कन्ट्रोल गर्न सक्छ नम्बर 1 है त। हजुर हजुर। यो कम्पनीले कमला को बोलेको नानी? कमला ए नातिनी हो? ए ल भन भा। कम्पनीले चाहिँ टर्म्स एन्ड कन्डिसन कम्प्लाई नगरेर प्रिन्सिपल इन्ट्रेस्ट नतिर्ने कि डिभेन्चर ट्रस्टीले चाहिँ नतिर्ने भनेको? हो, कम्पनीले कम्प्लाई गरेन, डिभेन्चर ट्रस्टीले त कम्प्लाई नगर्यो भने के हुन्छ भन्ने कुरा अहिले तल आउँछ हैन नि। यो चाहिँ के हो भने कम्पनीले चाहिँ के गरेन भन्दाखेरि टर्म एन्ड कन्डिसन भायोलेट गर्यो, अथवा चाहिँ उसले के गरेन भन्दाखेरि डिभेन्चरको प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ अन टाइम रिपेमेन्ट गरेन, ठिक छ। अब यस्तो हो भने अब यस्तो भयो भने डिभेन्चर ट्रस्टीले के गर्न सक्छ त भन्दाखेरि नम्बर 1 म चाडा कुरा भन्दैछु। नम्बर 1 उसले के गर्न सक्छ भन्दाखेरि त्यो कम्पनीको बिजनेस र फाइनेन्सियल ट्रान्जेक्सनमा कन्ट्रोल गर्न सक्छ। कन्ट्रोल नम्बर 1 कन्ट्रोल, प्लिज नोट डाउन द पोइन्ट, कन्ट्रोल ओभर द बिजनेस एन्ड फाइनेन्सियल ट्रान्जेक्सन अफ कम्पनी। क्लियर नातिनी? क्लियर? यस सर। ओके। नम्बर 2 टेक ओभर द
टेक ओभर द प्लेस प्रपर्टी. नम्बर 2 टेक ओभर द प्लेस प्रपर्टी. उसले के गर्न सक्छ? प्लेस प्रपर्टी टेक ओभर गर्न सक्छ. टेक ओभर द प्लेस प्रपर्टी. नम्बर 3 transfer the place property in his or her own name. Transfer the place property in his or her own name. त्यो प्लेस प्रपर्टीलाई उसले आफ्नै नाममा पनि ट्रान्सफर गर्न सक्छ. सकार गर्ने भन्छ नेपालीमा है त. नम्बर 3 ट्रान्सफर अफ द प्लेस प्रपर्टी इन हिज or her own name. र चौथो कुरा उसले के गर्छ भन्दाखेरि अक्सन और सेल अफ द प्लेस प्रपर्टी है. अक्सन और सेल अफ द प्लेस प्रपर्टी उसले के गर्न सक्छ? त्यो प्लेस प्रपर्टीलाई अक्सन और सेल पनि गर्न सक्छ. ठीक छ. यी चारवटा कुरा गर्न सक्छ. मैले फेरि भन्दैछु बिजनेस र फाइनान्शियल ट्रान्जेक्सनमा कन्ट्रोल गर्न सक्छ, प्लेस प्रपर्टीमा कन्ट्रोल गर्न सक्छ, टेक ओभर गर्न सक्छ, त्यो टेक ओभर गरेको प्लेस प्रपर्टी आफ्नै नाममा ट्रान्सफर गर्न सक्छ. चौथो कुरा उसले के गर्न सक्छ? त्यस्तो प्लेस प्रपर्टीलाई उसले चाहिँ अक्सन गर्न सक्छ है त. त्यही कुरा यो चाहिँ नम्बर 2 ले भनेको छ. म फेरि भन्दैछु इफ इट इज रिक्वायर्ड टु टेक द फाइनान्शियल ट्रान्जेक्सन अफ द कम्पनी अन्डर द कन्ट्रोल टु द प्रोसेस अफ द सेक्युरिटी एज रेफर्ड इन द एग्रीमेन्ट बाई रिजन अफ द repayment made under subsection 1 or for any other reason, the debenture trustee may, subject to the prevailing law, may take the assets, properties and the securities of such company under his or her control and hold the assets or property to the possesses in his own or sell such assets or property by auction or otherwise deal with the same in other manner. अब यो एकदम कम्प्लेक्स भाषा छ. यसलाई मैले एकदम स्पेसिफिकली भनेको छु. चारवटा पोइन्ट. बिजनेस कन्ट्रोल गर्न सक्छ, फाइनान्शियल ट्रान्जेक्सन कन्ट्रोल गर्न सक्छ, प्रपर्टी प्लेस प्रपर्टी उसले चाहिँ टेक ओभर गर्न सक्छ, प्लेस प्रपर्टीलाई आफ्नो नाममा लिन सक्छ र त्यस्तो प्लेस प्रपर्टीलाई उसले के गर्न सक्छ? अक्सन अर सेल गर्न सक्छ है त. यी चारवटा कुराहरू उसले गर्न सक्छ. के भयो भने if the debenture if the company failed to comply the term and condition of the agreement or failed to repay the principal and interest of the debenture. Clear? Is our point clear? Please. Any confusion? Any confusion? No, sir. Okay, no. Next. No. Okay, thank you. म अगाडि बढेँ है त. अब यो कुरा यसलाई पनि हामीले राइटको रूपमा लिन्छौँ भने अब त्यसपछि आउने कुरा चाहिँ अब राइटको रूपमा हुँदैन. यो नम्बर 3 हेर. नम्बर 3 अलिकति कन्फ्युजिङ टाइपको छ. म राम्रोसँग यसलाई क्लियर गराउँछु. Following the possession of the assets of the company under subsection 2, the amount of debenture holder shall be repaid out of the proceeds of the sale of the assets. If any amount remain the surplus after the repayment of the amount repayable to the debenture holder, the debenture trustee shall return that amount to the concerned company. भनेको त सिम्पल. यो हामीले क्याप 1 मा नि बुझिसकेको छौँ यो कुरा. अक्सन गरिसकेपछि उसले के गर्छ? अक्सनबाट जति अमाउन्ट प्राप्त गर्छ त्यो प्राप्त गरेको रकमबाट पहिले उसले के गर्छ? डिबेन्चर होल्डरको पैसा फिर्ता गर्छ. डिबेन्चर होल्डरको दुईटा कुरा हुन्छ त्यहाँ. प्रिन्सिपल अमाउन्ट र इन्ट्रेस्ट अमाउन्ट उसले के गर्छ? फिर्ता गर्छ. डिबेन्चर होल्डरको प्रिन्सिपल र इन्ट्रेस्ट फिर्ता गरिसकिसकेपछि अब यदि बाँकी रहन्छ भने अब बाँकी रहन्छ भने उसले के गर्छ? त्यो बाँकी भएको पैसा चाहिँ कम्पनीलाई फिर्ता गर्छ. मैले यसलाई क्लियर गराउनु पर्छ. राम्रोसँग यसलाई बुझ्ने प्रयास गर. म यहाँ एउटा एक्जाम्पल लेख्दै छु. किन एकदम लुज छ यो? राम्रोसँग लेखेन. जस्तो यहाँ तिमीहरूले हेर, प्रपर्टी अक्सन गरौँ, 10 मिलियन रुपिस प्राप्त गरौँ, 10 मिलियन प्राप्त गरौँ. कम्पनीको डिबेन्चर इस्यु गरेको थियो 7 मिलियनको डिबेन्चर इस्यु गरेको थियो. यो भनेको अर्थ प्रिन्सिपल एमाउन्ट हो. त्यसमा इन्ट्रेस्ट पेमेन्ट गर्न बाँकी थियो 2 मिलियन उसको चाहिँ इन्ट्रेस्ट बाँकी थियो. भनेपछि जम्मा उसले चाहिँ कम्पनीले पेमेन्ट गर्नुपर्ने प्रिन्सिपल र इन्ट्रेस्ट गरेर जम्मा 9 मिलियन हो. यो 9 मिलियन उसले कसलाई दिन्छ? डिबेन्चर होल्डरलाई दिन्छ.
डिभेन्चर होल्डरलाई दिन्छ र अब बाँकी भएको 1 मिलियन यहाँ हेर त यो 1 मिलियन उसले के गर्छ यो 1 मिलियन उसले के गर्छ कम्पनीले दिन्छ कम्पनीलाई दिन्छ ठीक छ क्लियर छ यस है त सर यो कम्पनीलाई दिन्छ है ओके यो चाहिँ कम्पनीलाई दिन्छ ठीक छ क्लियर ओके म अगाडि बढेँ अब यो कुरा हाम्रो चाहिँ 39 को 3 ले यो कुरा क्लियरली बोल्दिएको छ है त 39 को 3 ले यो कुरा चाहिँ क्लियरली हामीलाई बोल्दिएको छ भनेको अर्थ उसले चाहिँ बढी भएको पैसा चाहिँ फिर्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ अब एउटा कुरा फेरि अब फेरि अर्को कुरा भनौँ यसैलाई मैले कन्टिन्यू गरेँ अब के भएछ अरे भनेदेखि नि अब डिभेन्चर होल्डरलाई पेमेन्ट गर्नुपर्ने प्रिन्सिपल थियो डिभेन्चर होल्डरलाई पेमेन्ट गर्नुपर्ने प्रिन्सिपल थियो सरी 7 मिलियन है 7 मिलियन इन्ट्रेस्ट थियो 2 मिलियन जम्मा 9 मिलियन पेमेन्ट गर्नुपर्ने थियो है अब के भयो भन्दाखेरि त्यो प्रपर्टी अक्सन गरेर चाहिँ 6 मिलियन मात्रै आयो है त 6 मिलियन मात्रै आयो अथवा त्यो प्रपर्टीको भ्यालुएसन गर्दा 6 मिलियन मात्रै भयो भने अब के गर्ने whether the debenture trustee is liable or not please whether the debenture trustee is liable or not my question please यसको चाहिँ मलाई आन्सर देऊ whether the debenture trustee is liable or not no sir no yes okay very good debenture trustee liable हुँदैन फन्डामेन्टल कुरा है तर बट मैले बट भनेपछि के भन्छु इम्पोर्टेन्ट कुरा भन्छु थाहा छ सबैलाई है जब बट हुन्छ त्यसपछि इम्पोर्टेन्ट कुरा हुन्छ ओके भनेपछि तर के हुन्छ अरे भने नि त्यो प्रपर्टी चाहिँ उसले के गर्न सक्छ त्यो प्लेस प्रपर्टी आइदर आफ्नै नाममा लिन सक्छ अथवा उसले के गर्न सक्छ अक्सन गर्न सक्छ आफ्नै नाममा लिएको अवस्थामा चाहिँ ऊ के हुन सक्छ लायबल हुन सक्छ भनेर हाम्रो लले बोलेको छ है उसले आफैले त्यसलाई चाहिँ सकार गरेको आफ्नै नाममा लिएको हो भनेदेखि चाहिँ त्यो डिभेन्चरको एमाउन्ट चाहिँ फुलफिल गर्नको लागि ऊ लायबल हुन्छ त्यो बाहेक अरू अवस्थामा इफ द proceeds received from the auction of the place property is not sufficient to recover the principal and interest of the debenture trustee shall not be liable. Clear? Okay. त्यो त्यही कुरा चाहिँ हाम्रो लले बोलेको छ 39 ले त्यही कुरा चाहिँ यहाँ क्लियरली हामीलाई बोल्दिएको छ है ओके त्यही कुरा चाहिँ यसले बोलेको छ यो 4 पोइन्टले बोलेको कुरा यहाँ धेरै कम्प्लेक्स भाषा छ त्यो मैले पढ्न थालिन तर भन्न खोजेको कुरा यति नै हो यदि उल्ले त्यो प्रपर्टी आफैले लिएको अवस्थामा बाहेक अब आफैले लिँदाखेरि चाहिँ त्यसको सेटल गर्न लायबल हुने जस्तो देखिन्छ तर त्यो अवस्था बाहेक द डिबेन्चर ट्रस्टी shall not be liable if the amount received from the auction of the place property is not sufficient to recover the principal and interest of the debenture. त्यही कुरा यसले बोलेको छ म अगाडि बढे amount okay अब एउटा कुरा डिबेन्चर ट्रस्टीले डिबेन्चर होल्डरको बिहाफबाट काम गर्छ मलाई बुझ है फेरि म एउटा क्वेशन तिमीहरुलाई गर्दै छु डिबेन्चर ट्रस्टीले के गर्छ डिबेन्चर होल्डरको बिहाफबाट काम गर्छ हो अक्सन गर्ने बेला चाहिँ ट्रस्टीको नाम छ भने लायबल हुन्छ अक्सन बाबु यसो अक्सन गर्ने काम चाहिँ डिबेन्चर ट्रस्टीले गर्छ कसले सोध्दैछ मलाई यो वैशाली ओके नानी यसलाई कसरी बुझ भने नि अक्सन गर्ने काम त डिबेन्चर ट्रस्टीको हो है तर डिबेन्चर ट्रस्टीले अक्सन गरेको छ भनेदेखि चाहिँ अक्सनको प्रोसिड्स जति हो त्यही पेमेन्ट गर्ने हो उ लायबल हुँदैन तर उले अक्सन गर्नुको सट्टा आफ्नो नाममा प्रपर्टी ल्याएको छ भनेदेखि चाहिँ अब त्यसको चाहिँ उसको अब्लिगेसन रहने देखिन्छ यो लले क्लियरली बोलेको छैन हामीले यति मात्रै बुझ्यौं है त अरु बेला उ लायबल हुँदैन नानी म अगाडि बढे
अब एउटा क्वेसन म तिमीहरूलाई सोध्दैछु डिभेन्चर ट्रस्टीको मुख्य काम भन्ने के रहेछ डिभेन्चर होल्डरको इन्ट्रेस्ट र राइटको प्रोटेक्सन गर्ने र डिभेन्चर होल्डरको तर्फबाट उसले काम गर्ने है त फन्डामेन्टल उसको काम हिजो मैले भनेको छु फन्डामेन्टल काम भनेको के हो भन्दाखेरि फन्डामेन्टल ड्युटी भन डिभेन्चर होल्डरको तर्फबाट काम गर्ने र डिभेन्चर होल्डरको रिप्रेजेन्टेसन गर्ने डिभेन्चर होल्डरको इन्ट्रेस्ट र राइट को चाहिँ प्रोटेक्सन गर्ने अब के भयो भन्दाखेरि चाहिँ कुनै डिभेन्चर होल्डरले यो डिभेन्चर ट्रस्टीले डिभेन्चर होल्डरको राइट र इन्ट्रेस्टको प्रोटेक्सन गरेन अथवा उसको राइटको अगेन्स्टमा काम गरेको छ भनेदेखि अब त्यस्तो अवस्थामा डिभेन्चर होल्डरलाई त्यो डिभेन्चर ट्रस्टीलाई हटाउने कुनै राइट हुन्छ कि हुँदैन माई क्वेसन है त वेदर द डिभेन्चर होल्डर has a right to remove the debenture trustee from his or her capacity or not. Yes, हुन्छ yes स्मृति हुन्छ छ सर yes छ यही 39 को 39 मा यो कुरा हामी हेर्छौं 39 को 5 र 6 मा हामी यो कुरा हेर्छौं है त 39 7 yes 7 ओके 7 सँग होला ठीक छ 7 थ्रु गर्ने हो अब यहाँ हाम्रो लले के भन्छ भन्दाखेरि अब यति कुरा तिमीलाई मैले सोधिसकेपछि अब हामी त्यही पोइन्टमा फेरि जाँदै छौं यो क्लियरली के भनेको छ भने हेर एनी डिभेन्चर होल्डर होल्डिङ मोर देन 50% डिभेन्चर 50% है एनी डिभेन्चर होल्डर होल्डिङ मोर देन 50% डिभेन्चर any debenture holder holding more than 50% debenture. Yeah, hey, any debenture holder holding more than 50% debenture may showing the ground भनेपछि with reason भन्ने अर्थ लाग्छ है यसको है त may showing the ground भनेको with reason उलाई रिजन चाहियो a failure of the debenture trustee to act in the interest of debenture holder make an application to the security board to remove such debenture holder है त भनेको अर्थ 50% डिभेन्चर होल्ड गर्ने डिभेन्चर होल्डरले के गर्न सक्छन् विथ रिजन 7 मा उनीहरुले अप्लाई गर्न सक्छन् केको लागि टु रिमुभ द डिभेन्चर ट्रस्टी है त पहिलो पोइन्ट हामीले के बुझ्यौं यो बुझ्यौं भने अब त्यसरी एप्लिकेसन गरिसकेपछि यदि त्यो डिभेन्चर होल्डरले गरेको एप्लिकेसन चाहिँ सेटिस्फ्याक्टरी छ अथवा रिजनेबल छ है त रिजनेबल चाहिँ हेर त रिजनेबल छ भनेदेखि अब के गर्छ सेबोले चाहिँ त्यो डिभेन्चर ट्रस्टीलाई हटाउन सक्छ र हटाएर उले के गर्न सक्छ भन्दाखेरि अर्को डिभेन्चर ट्रस्टी चाहिँ उले अपॉइन्टमेन्ट गर्न सक्छ ठीक छ अर्को डिभेन्चर ट्रस्टी चाहिँ उले अपॉइन्टमेन्ट गर्न सक्छ त्यसकारण रिमुभलको सम्भावना छ यदि डिभेन्चर होल्डरको इन्ट्रेस्टमा काम गरेन भनेदेखि 50% डिभेन्चर होल्डरले मोर देन 50% डिभेन्चर होल्डरले may apply to the security board of Nepal with a reason to remove him or her from the capacity of debenture trustee and if the application is justifiable or the reasonable the security board may remove him or her and may arrange the another appointment of another debenture trustee त्यसकारण यो रिमुभलको सम्भावना छ यो 5 र 6 लाई राखेर क्वेशन गर्न सक्छ डिभेन्चर होल्डरलाई चाहिँ को एगेन्स्ट काम गरिरहेछ उलाई रिमुभ गर्न के गर्ने भनेर हामीलाई चाहिँ क्वेशन गर्न सक्छ केस बनाएर सोध्न सक्छ यो 5 र 6 लाई हेरेर है यो दुईटालाई हेरेर हामीलाई क्वेशन गर्न सक्छ ओके ठीक छ ओके ओके अब फेरि म अगाडि गएँ यसमा केही कन्फ्युजन any confusion please any confusion subsection yes sir
ओके सर इफ 2/3 2-3 जनाको मिलाएर 50% हुन्छ 2-3 जना एकजनाको भयो नि हुन्छ हो मोर देन 50% भएपछि सिंगल पर्सन होल्डिङ यस सिंगल पर्सनले 51% होल्ड गर्छ भने सकिसक्यो है त 50% भन्दा बढी होल्ड गरेको हुनु पर्यो भनेको अर्थ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो 1 मिलियनको डिभेन्चर छ भने 5 मिलियन भन्दा सरी 5 लाख भन्दा बढी चाहिँ होल्ड गरेको हुनु पर्यो त्यति मात्रै बुझ्ने व्यक्ति कति जना हुन्छ दैट इज रिलेभेन्ट कति नम्बरको बाँकी छ भन्यो कसले भन्दै थियो सर सबसेक्सन 4 बाँकी छ ओके यो क्लियर छ सबसेक्सन 4 मैले भनिसकेँ सबसेक्सन 4 भनेको मैले क्लियर गराइसकेँ यदि अघि भने डिभेन्चर होल्ड ट्रस्टीले आफैले प्रपर्टी लिएको अवस्थामा बाहेक त्यो डिभेन्चर ट्रस्टीले अक्सन गरेर प्राप्त भएको अमाउन्ट जति छ इफ दैट अमाउन्ट इज नट सफिसिएन्ट टु पे द अमाउन्ट अफ द interest and principal of the debenture holder debenture trustee shall not be liable यति मात्रै बुझ्ने लामो कम्प्लेक्स भाषा छ यही मात्रै बुझ्ने है अरु चाहिएन debenture trustee himself buys the assets taken by the debenture trustee as a security if the proceeds of the sale of the property which the debenture trustee has taken as a security or the proceeds is not sufficient to repay यो कुरा मैले क्लियर गराइसकेँ यो कम्प्लेक्स भाषा छ त्यतातिर नजाऊ है त म अगाडि गएँ अब म अगाडि गएँ 40 पनि के हो भन्दाखेरि चाहिँ राइट हो है 40 पनि उसको चाहिँ राइटको रूपमा हामीले बुझ्नुपर्छ राइटको रूपमा बुझ्नुपर्छ अब त्यो डिभेन्चर ट्रस्टीले डिभेन्चर ट्रस्टीको रूपमा काम गरे बापत के पाउँछ डिभेन्चर ट्रस्टीले डिभेन्चर ट्रस्टीको सर्भिस प्रोभाइड गरे बापत उसले के पाउँछ केही फाइनान्शियल बेनिफिट नभए त काम गर्दैन होला है फाइनान्शियल बेनिफिट नभइकन उसले त पक्कै काम गर्दैन के पाउँछ कोबाट पाउँछ यस कमिसन कोबाट पाउँछ यस कम्पनीबाट पाउँछ इट इज स्पेसिफाइड इन द एग्रीमेन्ट एज मेन्सन इन 36 है त कम्पनीबाट पाउँछ र यो के हुन्छ भन्दाखेरि चाहिँ कम सर्भिस चार्ज अथवा सर्भिस फी भनौँ अथवा कमिसन भनौँ जे भने हुन्छ कम्पनीबाट पाउँछ एज मेन्सन इन दी एग्रीमेन्ट कति कमिसन पाउने भन्ने कुरा एग्रीमेन्टले भन्छ एज मेन्सन इन सेक्सन 36 है त त्यो पाउँछ त्यो कुरा चाहिँ हाम्रो चाहिँ लले स्पेसिफाई गरिदिएको छ 40 ले त्यो कुरा स्पेसिफाई गरिदिएको छ त्यही कुरा हामी भन्छौँ उले के पाउँछ भन्दाखेरि चाहिँ सर्भिस चार्ज पाउँछ एज मेन्सन इन दी एग्रीमेन्ट है त यो त्यो भन्दा धेरै कुरा चाहिएन भनेको अर्थ द डिभेन्चर ट्रस्टी इज इन्टाइटल्ड टु रिसिभ द सर्भिस चार्ज अर कमिसन फ्रम द कम्पनी एज मेन्सन इन द एज स्पेसिफाइड इन द एग्रीमेन्ट नम्बर 1 2 दोस्रो कुरा अर्को उसले के पनि पाउँछ भन्दाखेरि यदि डिभेन्चर होल्डरको बिहाफबाट फेरि मलाई बुझ है डिभेन्चर होल्डरको बिहाफबाट कुनै काम गर्दाखेरि उसको कुनै आफ्नो खर्च भएको छ भने है त डिभेन्चर होल्डरको बिहाफबाट डिभेन्चर होल्डरको इन्ट्रेस्ट र राइटलाई प्रोटेक्सन गर्नको लागि उसको कुनै काम सरी कुनै खर्च यदि भएको छ भने है त त्यो खर्चको उसले रिइम्बर्समेन्ट पाउने कि नपाउने जस्तो उसले चाहिँ प्रपर्टी भ्यालुएसन गर्नुपर्छ खर्च हुन्छ उसले चाहिँ त्यहाँको प्रोजेक्ट एप्राइजल गर्नुपर्छ बिजनेस भ्यालुएसन गर्नुपर्छ है प्रपर्टीको अक्सन गर्नुपर्छ धेरै कामहरू गर्नुपर्छ फर द प्रोटेक्सन अफ द इन्ट्रेस्ट एन्ड राइट अफ द डिभेन्चर होल्डर अब त्यसरी त्यो राइट प्रोटेक्सन गर्दाखेरि कुनै चाहिँ उसको खर्च भएको छ भने त्यो खर्च भएको रकम उसले पाउने कि नपाउने यस पाउने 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 उसले चाहिँ यो खर्चको चाहिँ शोध भर्ना भन्छ रिइम्बर्समेन्ट है रिइम्बर्समेन्ट पाउँछ यसलाई रिइम्बर्समेन्टको रूपमा भन माथिको चाहिँ एक्चुअल उसको चाहिँ एग्रिमेन्ट अनुसार पाउने कुरा भयो यो चाहिँ सर्भिस फी चाहिँ उसले एक्चुअल अमाउन्ट एज मेन्सन इन द एग्रिमेन्ट बिसाइड्स दिस उसले के पाउँछ if any personal expenses is incurred during the any action
taken by the debenture trustee to protect the right and interest of the debenture holder उसले के पाउँछ त्यसको चाहिँ कम्पल्सरी रिइम्बर्समेन्ट पाउँछ त्यो कुरा हाम्रो चाहिँ लले हामीलाई क्लियरली बोलिदिएको छ उसले रिइम्बर्समेन्ट पाउँछ द डिबेन्चर ट्रस्टी मे रिकभर फ्रम द कन्सर्न कम्पनी such actual expenses incurred during any act on behalf of the company or debenture holder in carrying out valuation proceeds or the auction sale of the company assets है त त्यस्ता काम गर्दाखेरि चाहिँ उले के पाउँछ उसको भएको खर्च चाहिँ उले रिइम्बर्समेन्ट पाउँछ इन नेपाली वी कॉल दिस शोध भर्ना पाउँछ अब 41 पनि राइट हो 41 पनि राइट हो यो 41 को कुरा हिजो मैले भनिसकेको छु 41 लाई तिमीहरुले कसरी बुझ भन्दाखेरि यदि कम्पनी लिक्विडेसनमा जाने अवस्था छ अथवा कम्पनीको डिजुलेसन हुने अवस्था छ अथवा कम्पनी इन्सल्भेन्ट हुने अवस्था छ है त यहाँ दुईटा पोइन्ट यसले युज गरेछ एउटा लिक्विडेसन भन्ने शब्द युज गरेछ अर्को चाहिँ उले इन्सल्भेन्ट भन्ने कुरा युज गरेको छ यदि कम्पनी लिक्विडेसनमा जाने अवस्था भयो अथवा कम्पनी इन्सल्भेन्ट भयो भनेदेखि अब यस्तो अवस्थामा के गर्छ भन्दाखेरि डिबेन्चर ट्रस्टी हैज राइट टु रिप्रेजेन्ट अन बिहाफ अफ द डिबेन्चर होल्डर है त उले के गर्छ डिबेन्चर होल्डरको रिप्रेजेन्ट गर्छ यो कुरा 36 मा भनेको एग्रीमेन्टमा पनि लेखिएको हुन्छ त्यहाँ लले हामीलाई क्लियरली गरेको छ debenture trustee can represent the debenture holder during the liquidation or insolvency proceeding. है त यो चाहिँ बुझ्नुपर्छ ठीक छ if a company raising debenture is liquidated or become insolvent for any other reason the debenture trustee shall make the representation on behalf of the debenture holder यसलाई मैले सिम्पल लेख्ने भाषामा भने यसलाई हामीले के बुझ्नु पर्यो भन्दाखेरि the debenture trustee can represent the debenture holder in case of the liquidation or insolvency of the company right एकदम सिम्पल भाषामा यसलाई बुझ्ने ठीक छ अब अर्को कुरा हामी के बुझ्छौं भन्दाखेरि अब कुनै डिबेन्चर होल्डरको राइट एन्ड इन्ट्रेस्ट प्रोटेक्सन गर्नको लागि उले अब के पनि गर्न सक्छ भन्दाखेरि द डिबेन्चर ट्रस्टी क्यान इनिशिएट or can take what do we say can take the legal action for the protection of the right and interest of the debenture holder है त उले के पनि गर्न सक्छ उले चाहिँ लीगल एक्सन लिन पनि सक्छ ल सुट भनेको छ ल सुट पनि गर्न सक्छ अन बिहाफ अफ द डिबेन्चर होल्डर ठीक छ डिबेन्चर होल्डर को बिहाफबाट उले चाहिँ ल सुट पनि गर्न सक्छ यो 40 र 41 पनि उसको चाहिँ राइट को रूपमा हामीले बुझ्नु पर्छ है त यो 40 र 41 लाई पनि हामीले चाहिँ राइट को रूपमा बुझ्नु पर्छ एनी कन्फ्युजन इन 40 and 41 both are right no okay सर ट्रस्टीले रिप्रेजेन्ट गर्न पर्ने मात्रै कि गर्नै पर्ने हो उले गर्नै पर्छ गर्न पाउने अधिकार हो उसको ड्युटी पनि यसलाई ड्युटी को रूपमा नि बुझ्नु पर्छ है यो चाहिँ उसको राइट हो उले चाहिँ रिप्रेजेन्ट गर्छ भनेको अर्थ रिप्रेजेन्ट गर्नु पर्छ भन्ने अर्थ बुझ्नु पर्छ है त आवाज ठीक छ ओके 40 ओके यो 40 र 41 पनि हामी क्लियर छौं अब यति कुरा गरिसकेपछि मैले 36 देखि 41 सम्म कुरा गरिसकेपछि अब हामी फेरि के क्लियर हुँ भन्दाखेरि अर्को एउटा कुरा क्लियर हुँ यसको आधारमा हामीले भन्दाखेरि म अलिकति तिमीलाई 5 मिनेट जति फेरि यसको रिभ्यु गर्छु अब डिबेन्चर ट्रस्टीले कस्तो कस्तो राइट एक्सरसाइज गर्न सक्दो रहेछ त भन्ने कुरा हामीले कम्पाइलेसन गरेर एक ठाउँमा राखौं है त डिबेन्चर ट्रस्टले भरे म कम्पाइलेसन गरेर तिमीलाई दिन्छु डिबेन्चर ट्रस्टीले कस्तो कस्तो राइट एक्सरसाइज गर्न सक्दो रहेछ त भन्ने कुरा हामी एकबारी सम्झौं 36 देखि 42 सम्ममा है त ओके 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 अब म फेरि अगाडि बढे अब हामीले के बुझ्यौं भन्दाखेरि डिबेन्चर ट्रस्टीले के गर्दो रहेछ भन्दाखेरि पहिलो कुरा त्यो कम्पनीको एसेट्स बिजनेस एसेट्स को भ्यालुएसन गर्दो रहेछ
अनि बिजनेस र त्यहाँको चाहिँ प्रोजेक्टको एप्राइजल गर्दो रहेछ। एप्राइजल भनेको इभ्यालुएसन भन्ने अर्थ लाग्छ, एउटै हो है त। प्रपर्टीको भ्यालुएसन गर्न सक्दो रहेछ अनि एप्राइजल अफ द बिजनेस एन्ड प्रोजेक्ट अफ द कम्पनी, एउटा कुरा हामीले त्यो बुझ्यौँ है त। त्यो कहिले गर्छ? बिफोर कन्क्लुडिङ द कन्ट्र्याक्ट। बिफोर कन्क्लुडिङ द कन्ट्र्याक्ट उसले के गर्यो? कम्पनीको जुन कम्पनीमा ऊ डिभेन्चर ट्रस्टीको रूपमा काम गर्नुपर्ने हो त्यो कम्पनीको उसले के गर्ने भयो भन्दाखेरि चाहिँ एसेट्सहरूको भ्यालुएसन गर्न सक्ने भयो र उसको चाहिँ प्रोजेक्ट र बिजनेसको चाहिँ अथवा म्यानेजमेन्टको उसले चाहिँ एप्राइजल गर्न सक्ने भयो, एउटा कुरा है त। एउटा कुरा त्यो गर्न सक्ने भयो। दोस्रो कुरा हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अब त्यो कन्ट्र्याक्ट गर्नुभन्दा अगाडि, एग्रिमेन्ट गर्नुभन्दा अगाडि उसले चाहिँ धेरै विवरणहरू माग्न सक्ने भयो। भनेको अर्थ हामीले भनौँ एमओए र एओएले उसलाई चाहिँ त्यो डिभेन्चर इस्यु गर्ने उसलाई राइट दिएको छ कि छैन, बोर्ड अफ डिरेक्टरले निर्णय गर्न सक्छ कि सक्दैन, डिभेन्चर ट्रस्टी थ्रु चाहिँ डिभेन्चर इस्यु गर्नुपर्ने प्रोभिजन छ कि छैन, उसको एसेट्सको चाहिँ ब्याकअप कति छ, उसको लायबिलिटीहरू कति छ, उसको फाइनेन्सियल स्टेटमेन्टहरू, अडिट रिपोर्टहरू, यी आदि कुरा चाहिँ उसले के गर्न सक्छ? भेरिफाई गर्न सक्छ। यो पनि उसको राइट भयो है त। अब यो भइसकेपछि जब कन्ट्र्याक्ट हुन्छ उसले के गर्न सक्छ? कम्पनीलाई इन्स्ट्रक्सन दिन सक्छ। ती इन्स्ट्रक्सनहरू उसले पालना गर्नुपर्छ। उसले चाहिँ बिजनेस अरूदेखि फाइनेन्सियल ट्रान्जेक्सन कन्ट्रोल गर्न सक्छ। प्लेस प्रपर्टी उसले चाहिँ टेक ओभर गर्न सक्छ। उसले चाहिँ त्यसलाई अक्सन गर्न सक्छ र त्यो अक्सनबाट चाहिँ उसले डिभेन्चर होल्डरको लायबिलिटी चाहिँ सेटल पनि गर्न सक्छ। यो पनि हामीले बुझ्यौँ। अर्को कुरा त्यो भइसकेपछि उसले के गर्न सक्छ? विभिन्न इन्फर्मेसनहरू माग्न सक्छ। त्यस्तो मागेको इन्फर्मेसन उसले दिनुपर्छ, त्यो पनि हामीले बुझेका छौँ है। र अर्को कुरा त्यो डिभेन्चर रेज गरिसकेपछि एडिसनल डिभेन्चर चाहिँ उसले चाहिँ उठाउनु पर्छ भनेदेखि के गर्नुपर्छ? उसको चाहिँ फेरि एडिसनल डिभेन्चर रेज गर्नुपर्छ भनेदेखि फेरि हामीले के बुझ्नुपर्छ? उसले चाहिँ डिभेन्चर ट्रस्टीको एप्रुभल लिनुपर्छ। डिभेन्चर ट्रस्टीको एप्रुभल बिना त्यो गर्न पाइँदैन, त्यो पनि हामीले राइटको रूपमा बुझ्नुपर्छ। अब अर्को कुरा हामीले के बुझ्यौँ भन्दाखेरि राइटको रूपमा हामीले के बुझ्यौँ भन्दाखेरि उसले चाहिँ कमिसन पाउँछ अथवा चाहिँ उसले चाहिँ सर्भिस चार्ज पाउँछ। उसले कुनै खर्च गरेको छ भने खर्चको शोध भर्ना पनि खर्चको चाहिँ उसले के पाउँछ? शोध भर्ना पनि पाउँछ। त्यो पनि हामीले कसरी बुझ्यौँ? हामीले चाहिँ राइटकै रूपमा त्यसलाई पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ यो चाहिँ डिभेन्चर होल्डरको उसले चाहिँ डिभेन्चर होल्डरको रिप्रेजेन्ट गर्न सक्छ इन द केस अफ द लिक्विडेसन अर द इन्सल्भेन्सी अफ द कम्पनी। र उसले के गर्न सक्छ? डिभेन्चर होल्डरको बिहाफबाट ल सुट गर्न सक्छ अथवा चाहिँ उसले चाहिँ लिगल एक्सन चाहिँ लिन सक्छ है त। यति कुरालाई चाहिँ हामीले फन्डामेन्टल्ली के बुझ्यौँ भन्दाखेरि चाहिँ उसका चाहिँ राइटहरू हुन् भन्ने आधारमा हामीले यति कुराहरू चाहिँ बुझ्यौँ। सर हजुर हजुर कन्ट्रोल ओभर फाइनेन्सियल ट्रान्जेक्सनलाई थोरै डिटेलमा भन्दैन। भनेको अर्थ उसले के गर्न त्यहाँको म्यानेजमेन्ट कन्ट्रोल गर्ने बाबु उसले चाहिँ के गर्न सक्छ? जस्तो भनौँ न हाम्रो क्याप टु डिलिमिटेड भन्ने छ, मलाई बुझ है। क्याप टु डिलिमिटेड छ। क्याप टु डिलिमिटेडमा चाहिँ हाम्रोमा एउटा म्यानेजमेन्ट छ, हामीले एउटा बिजनेस गरिरहेको छौँ। अब त्यसको डिभेन्चर ट्रस्टी सपोज म डिभेन्चर ट्रस्टी भएँ है त। अब म डिभेन्चर ट्रस्टी भएँ अनि क्याप टु डिलिमिटेडले के गरौँ? डिभेन्चर रेज गरौँ थ्रु डिभेन्चर ट्रस्टी हो। अब पछि उसले के गरेन भन्दाखेरि चाहिँ त्यो डिभेन्चर होल्डरको पैसा चाहिँ उसले टाइममा रिपेमेन्ट गर्न सकेन भन्दैन। अब म एज ए डिभेन्चर ट्रस्टी म के गर्छु भन्दाखेरि त्यसको म्यानेजमेन्ट कन्ट्रोल गर्छु भनेको अर्थ म्यानेजमेन्टमा म आफू बसेर मैले त्यसको म्यानेजमेन्ट चलाउँछु। जस्तो तिमीलाई थाहा छ नि नेपाल राष्ट्र ब्याङ्कले कुनै ब्याङ्कले राम्रोसँग काम गरेन, उसको चाहिँ उसका निर्देशनहरू पालना गरेन भने राष्ट्र ब्याङ्कले के गर्न सक्छ? त्यो ब्याङ्कको चाहिँ म्यानेजमेन्ट कन्ट्रोल गर्न सक्छ नि बाबु। त्यसै गरी डिभेन्चर ट्रस्टीले पनि त्यसको म्यानेजमेन्ट कन्ट्रोल गर्न सक्छ भने क्लियर भयो है त। अब हामी अगाडि जान्छौँ। 41 सम्म हामीलाई क्लियर छ। यो 36 देखि 41 सम्म चाहिँ यो राइट डिभेन्चर ट्रस्टीकै राइटको रूपमा उसको ड्युटीको रूपमा चाहिँ रहेको छ। ओके, अब 42 43 भनेको अत्यन्तै सामान्य कुरा छन्। यो त्यति इम्पोर्टेन्ट हामीलाई छैन है। त्यसकारण म यसलाई धेरै समय लिन्न। 42 र 43 लाई म धेरै समय लिन्न। 44 अलिकति इम्पोर्टेन्ट छ। 44 मा हामीले धेरै कुरा गर्नुपर्छ। 42 ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब जब हामी त्यो जुन
डिभेन्चर हामीसँग छ, हामीसँग सेयर पनि छ, सेयर छ डिभेन्चर छ भनेदेखि हामीले एउटा के बुझेका थियौँ भन्दाखेरि चाहिँ अरू गुड्स सरह यो सेयर एन्ड डिभेन्चरलाई हामी के पनि गर्न सक्छौँ, सेल पनि गर्न सक्छौँ, प्लेज पनि गर्न सक्छौँ है त। यो कुरा हाम्रो 42 ले क्लियरली बोलिदिएको छ है त। 42 ले चाहिँ यहाँ क्लियरली हामीलाई बोलिदिएको छ। यहाँ हेर उसले के गर्न सक्छ, यसलाई यहाँ सेल अर प्लेज है त भनेको अर्थ हामीले यसले हाम्रो लले क्लियरली के बोलिदिएको छ भन्दाखेरि यो जुन हाम्रो सेयर एन्ड डिभेन्चर, यो सेयरको मात्रै कुरा छैन, यो सेयर पनि छ डिभेन्चर पनि छ। यो सेयर एन्ड डिभेन्चरलाई उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ सेल पनि गर्न सक्छ, प्लेज पनि गर्न सक्छ। पहिलो कुरा कसले गर्ने, यो डिभेन्चर होल्डर अथवा सेयर होल्डरले है। सेयर होल्डर एन्ड डिभेन्चर होल्डरले यसलाई सेल पनि गर्न सक्छन्, प्लेज पनि गर्न सक्छन्, लाइक अदर मुभेबल प्रपर्टी है त। एउटा कुरा हामीले चाहिँ बुझ्यौँ। तर यहाँ फेरि के भनेको छ भने सब्जेक्ट टु दि एक्ट अर मेमोरेन्डम अफ एसोसिएसन अर आर्टिकल अफ एसोसिएसन भनेको अर्थ कसरी बुझ्यौ तिमीहरूले भन्दाखेरि एमओए र एओएले पनि के गर्न सक्दो रहेछ भन्दाखेरि त्यो सेयर एन्ड डिभेन्चरलाई सेल गर्न अथवा प्लेज गर्नलाई केही रेस्ट्रिक्सन लाउन सक्छ। मलाई फेरि बुझ है, द एमओए अर एओए मे रेस्ट्रिक्ट टु सेल अर प्लेज अफ सेयर एन्ड डिभेन्चर। सर्टेन रेस्ट्रिक्सन है, यो पुरै रेस्ट्रिक्सन होइन, कुनै सर्टेन रेस्ट्रिक्सन लाउन सक्छ। र हाम्रो यो एक्टले पनि के गरेको छ, कम्पनी एक्ट आई मिन द कम्पनी है, यो एक्ट भनेको अर्थ कम्पनी एक्ट हो। यो कम्पनी एक्टले पनि केही रेस्ट्रिक्सन लागेको छ, जुन कुरा अहिले यहाँ तल हामी बुझ्छौँ। भनेको अर्थ पहिलो कुरा हामीले के बुझ्यौँ यहाँ भनेदेखि 42 बाट हामीले के गर्न सक्छौँ रे भन्दाखेरि हाम्रो कुनै पनि सेयर होल्डर अथवा डिभेन्चर होल्डरले दे आर फ्री, सेयर होल्डर एन्ड डिभेन्चर होल्डर आर फ्री टु सेल अर प्लेज of share or debenture like other movable properties subject to the provision of the Act, MOA and AOA. अब एक्टमा रेस्ट्रिक्सन लागेको कुरा हामी तल भन्छौँ। एक्टले पनि रेस्ट्रिक्सन लाउन सक्छ, एमओएले पनि रेस्ट्रिक्सन लाउन सक्छ, एओएले पनि रेस्ट्रिक्सन लाउन सक्छ। जस्तो तिमीहरूलाई मैले क्लियर के गराएँ भन्दाखेरि एमओएले के भन्न सक्छ भने नि, एमओएले के भन्न सक्छ भने promoters are not allowed to sell or transfer or place of their share for 5 years from the date of its commencement. म फेरि भन्दैछु, कुनै पनि प्रोमोटरले 5 वर्षसम्म आफ्नो सेयरलाई प्लेज पनि गर्न पाउँदैनन् र बिक्री पनि गर्न पाउँदैनन् भनेर एमओएले भन्न सक्छ। त्यो भन्यो भने भ्यालिड भयो। अब त्यतिखेर त्यो प्रोमोटरले के गर्न पाउँदैन, आफ्नो सेयर चाहिँ 5 वर्षसम्म सेयर प्लेज गर्न नि पाउँदैन, प्लेज भनेको अर्थ धितो राख्न नि पाउँदैन, बिक्री गर्न नि पाउँदैन। एमओएले त्यसरी के गर्न सक्दो रहेछ, कन्ट्रोल गर्न सक्दो रहेछ। त्यस्तै गरी एक्टले पनि के गर्न सक्छ, कन्ट्रोल, लले पनि कन्ट्रोल गर्न सक्छ। लले कन्ट्रोल गरेको कुरा अहिले म तल भन्छु। त्यो दुईटा अवस्थामा त्यो रेस्ट्रिक्सन बाहेक अरू अवस्थामा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अरू अवस्थामा चाहिँ हाम्रो शेयर होल्डर एन्ड द डिभेन्चर होल्डर आर फ्री टु सेल अर प्लेज अफ सेयर एन्ड डिभेन्चर। कन्ट्रोल ओभर फाइनेन्सियल ट्रान्जेक्सनलाई थोरै डिटेलमा भनिदिनु न सर। ओके, मैले भने है, यो अब मलाई लाग्छ क्लियर छ। ओके, म अगाडि गएँ। अब भनेको अर्थ हामीले एउटा कुरा के बुझ्यौँ भन्दाखेरि चाहिँ योलाई प्लेज पनि गर्न सक्छौँ, सेल पनि गर्न सक्छौँ, सब्जेक्ट टु द प्रोभिजन अफ द एक्ट, एमओए एन्ड एओए है त। अब यहाँ तल अर्कोमा के भन्छ भन्दाखेरि सेकेन्ड पोइन्टमा यसलाई क्लियर गरेको छ, notwithstanding anything contained in subsection 1, the promoter of the company other than private company which has not borrowed loan from any other company shall not be entitled to sell or place any share held by him or her until the first annual general meeting of that company is held and call on the share issued in his or her name is fully paid.
यसलाई अत्यन्तै राम्रोसँग बुझ्नुपर्छ। यसबाट एकपल्ट क्वेशन पनि सोधेको छ यो 42 को 2 बाट। यहाँ के गरौ हाम्रो लले भन्दाखेरि चाहिँ प्रोमोटरहरूलाई उसको शेयर सेल गर्न के गरौ रेस्ट्रिक्सन लगायो, सेल गर्न प्लेज गर्न रेस्ट्रिक्सन लगायो। कहिलेसम्म रेस्ट्रिक्सन लगायो? दुईटा कुरा। कहिलेसम्म रेस्ट्रिक्सन लगायो? until the first general meeting of the company is held भनेको अर्थ पहिलो जेनरल मिटिङ नभएसम्म र कल गरेको एमाउन्ट। अर्को कुरा and call on the share issued has in his or her name is fully paid। उसले जति कल गरेको छ कल गरेको एमाउन्ट पेमेन्ट नगरेसम्म है त, कल गरेको एमाउन्ट पेमेन्ट नगरेसम्म र पहिलो जेनरल मिटिङ नबसेसम्म, जेनरल मिटिङ आई मिन द शेयर होल्डर मिटिङ नबसेसम्म अब के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो प्रमोटरहरूले के गर्न पाउँदैनन्, शेयरलाई सेल पनि गर्न पाउँदैनन् र प्लेज पनि गर्न पाउँदैनन्। दुईटै कुरा गर्न पाउँदैनन् है, सेल पनि गर्न पाउँदैनन्, प्लेज पनि गर्न पाउँदैनन्। ठीक छ, सेल प्लेज दुईटै गर्न पाउँदैनन्। कहिलेसम्म? दुईटा कुरा until the first general meeting of the company is held। Number 2, call on the share issued is fully paid। यी दुईटा कुरा नभइकन सेल पनि गर्न पाइदैन, प्लेज पनि गर्न पाइदैन। कसले? कस्तो कम्पनीले? यतिले मात्रै पुग्दैन। कस्तो कम्पनीले? यहाँ भनेको छ। कसले पाउँदैन? प्रोमोटरले पाउँदैन। अर्को कुरा यहाँ गरेको छैन, प्रोमोटरले पाउँदैन हो। कस्तो कम्पनीको? other than the private company which has not borrowed loan। कन्फ्युजन छ अब यहाँ है। कस्तो कम्पनी? सबै कम्पनीले पाउँदैन है। पब्लिक लिमिटेड कम्पनीको प्रोमोटरले पाउँदै पाएन, प्राइभेट लिमिटेड कम्पनीको प्रोमोटरले पनि यदि लोन लिएको छ भने त्यस्तो प्राइभेट लिमिटेड कम्पनीको प्रोमोटरले पनि पाएन। यसलाई मैले अझै क्लियर गराउनु पर्छ होला, कन्फ्युजन भयो भने। एनी कन्फ्युजन प्लिज? एनी कन्फ्युजन यो पोइन्ट? सर प्राइभेट कम्पनीको केसमा चाहिँ यदि तिनीले लोन बरो गरेको छैन भने मात्र पाउँदैन हैन। लोन बरो गरेको छ भने है त, म फेरि भन्दैछु है, मलाई फेरि बुझ। लोन बरो गरेको प्राइभेट भनेको अर्थ एउटा प्राइभेट कम्पनी छ, त्यो प्राइभेट कम्पनीले के गरेको छ भन्दाखेरि चाहिँ लोन बरो गरेको छ भने है त, लोन बरो गरेको छ भने त्यो प्राइभेट कम्पनीको प्रोमोटरले पनि अघि दुईटा भनेका प्रोभिजन पुरा नहुन्जेलसम्म, मलाई फेरि बुझ है, अघि भनेका प्रोभिजनहरू पुरा नहुन्जेलसम्म चाहिँ उसले के गर्न पाउँदैन भन्दाखेरि चाहिँ उसले के गर्न पाउँदैन, सरी त्यो शेयरलाई प्लेज अर सेल गर्न पाउँदैन। म फेरि भन्दैछु, यसलाई अलिकति मैले तिमीलाई एक्जाम्पलबाटै क्लियर गराउनु पर्ला जस्तो लाग्यो। म एकछिन राम्रोसँग धैर्यता साथ यसलाई सुन्ने प्रयास गर, म यसलाई अलिकति क्लियर गराउँछु। यो अत्यन्तै इम्पोर्टेन्ट पोइन्ट छ। अब यसमा हामीले के बुझ्यौँ भन्दाखेरि नि, पहिलो कुरा प्रोमोटरले कस्तो प्राइभेट कम्पनी छ है त, कम्पनी प्राइभेट कम्पनी नै हो। प्राइभेट कम्पनीले हामीले दुईटा बुझ्नु पर्यो पहिले। सरी, प्राइभेट कम्पनी दुईटा भयो। एउटा लोन लिएको कम्पनी, लोन लिएको छ, अर्को लोन लिएको छैन है त। लोन लिएको छ, लोन एस, लोन लिएको छ, अनि दोस्रो लोन लिएको छैन, कम्पनी प्राइभेट नै हो भनेदेखि अब यसमा चाहिँ कुनै रेस्ट्रिक्सन भएन, यसमा नो रेस्ट्रिक्सन। अब यसमा चाहिँ के भयो? रेस्ट्रिक्सन भयो। भनेको अर्थ अब यो प्राइभेट कम्पनीको प्रोमोटरले पनि, यो प्राइभेट कम्पनी जसले अरूबाट लोन लिएको छ त्यो प्राइभेट कम्पनीको प्रोमोटरले पनि यी दुईटा कुरा पुरा नभएसम्म है त, फुल्ली रेस्ट्रिक्सन होइन, यो दुईटा कुरा पुरा नभएसम्म भनेको अर्थ फर्स्ट जेनरल मिटिङ नभएसम्म र फुल्ली पेड नभएसम्म, फुल्ली पेड अप नभएसम्म, यी दुईटा कुरा पुरा नभएसम्म उसले पनि के गर्न सक्दैन, त्यो शेयरलाई प्लेज पनि गर्न सक्दैन र उसले चाहिँ सेल पनि गर्न सक्दैन। प्राइभेट लिमिटेड कम्पनीको हकमा, पब्लिक लिमिटेड कम्पनीको हकमा, पब्लिक लिमिटेड कम्पनीको हकमा अहिले के बुझ्नु पर्यो? पब्लिक लिमिटेड कम्पनीको हकमा
के भन्यो पब्लिक लिमिटेड कम्पनीको हकमा हामीले जस्तोसुकै जेसुकै भए पनि यी दुईटा कन्डिसन पुरा नभएसम्म उसले के गर्न पाउँदैन त्यसको प्रमोटरले यी दुईटा कुरा पुरा नभएसम्म भनेको अर्थ पहिलो जनरल मिटिङ नभएसम्म र इस्यु गरेको शेयर फुल्ली पे कल भएको शेयरको चाहिँ फुल्ली पेड अप नभएसम्म उसले के गर्न पाउँदैन आफ्नो शेयर प्लेस गर्न अथवा सेल गर्न पाउँदैन कसले प्रोमोटर अफ दैट कम्पनी त्यसकारण पब्लिक लिमिटेड कम्पनीको हकमा सबैलाई लागू भयो प्राइभेट लिमिटेड कम्पनीको हकमा अरूबाट लोन लिएको प्राइभेट लिमिटेड कम्पनीको हकमा मात्र लागू भयो अरूबाट लोन लिएको छैन नि यो रेस्ट्रिक्सन लागू हुँदैन क्लियर एनी कन्फ्युजन प्लिज एनी कन्फ्युजन यो अलिकति इम्पोर्टेन्ट छ मैले यसलाई अलिकति दिएँ एनी कन्फ्युजन सर लोन लिएको छैन भने त्यो दुईटा कन्डिसन पुरा नगरे पनि भयो भन बाबु यदि लोन प्राइभेट कम्पनीले हैन लोन लिएको छैन नि त्यो कन्डिसन पुरा भएन बाबु त्यो कन्डिसन पुरा गर्नु पर्दैन उसले प्रोमोटर इज फ्री टु सेल अर ट्रान्सफर एट एनी टाइम है त प्राइभेट लिमिटेड कम्पनीको केसमा लोन लिएको छैन भने द प्रोमोटर्स आर फ्री टु ट्रान्सफर देयर शेयर अर प्लेस देयर शेयर एट एनी टाइम है त त्यो जनरल मिटिङ भएको होस् कि नहोस् अथवा चाहिँ फुल्ली पेड अप भएको होस् कि नहोस् त्योसँग मतलब छैन उसले चाहिँ एट एनी टाइम के गर्न सक्छ सेल गर्न सक्छ तर अरूसँग लोन लिएको प्राइभेट लिमिटेड कम्पनी छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ ती दुईटा कन्डिसन पुरा भएपछि मात्रै उसले के गर्न सक्छ त्यो दुईटा कन्डिसन पुरा भएपछि मात्रै त्यो दुईटा कन्डिसन पुरा भएपछि मात्रै उसले के गर्न सक्छ लोन लिन सक्छ 42 यस 42 को 2 फेरि भन्नु पर्यो ओके लोन पब्लिक कम्पनी को छ ओके मैले 42 मै अहिले 42 को 2 मै छु बाबु म को सुन्दै छु 42 को 2 मै छु म फेरि भन्दै छु 42 को 2 भनेको अर्थ म त्यसैमा छु त्यहाँ अगाडि गएको छैन हामीले के बुझ्यौं भन्दाखेरि चाहिँ कम्पनीलाई दुई भागमा बाँड्यौं है त पहिलो कुरा प्रोमोटरको हकमा लागू हुने भयो पब्लिक लिमिटेड कम्पनीको हकमा त्यसका प्रोमोटरहरूले मलाई राम्रोसँग बुझ मैले फेरि यसलाई रिभाइज गरेँ पब्लिक लिमिटेड कम्पनीको हकमा त्यसका प्रोमोटरहरूले दुईटा कन्डिसन पुरा नभइकन त्यस्तो शेयरलाई सेल अथवा प्लेस गर्न पाउँदैन कसले भन्यो यो लले भन्यो है त 42 को 2 ले भन्यो नम्बर 1 पहिलो जनरल मिटिङ नभएसम्म र कल गरेको अमाउन्ट फुल्ली पेड अप नभएसम्म कल अन द शेयर इस्युड इन हिज अर हर नेम इज फुल्ली पेड अप कल भएको अमाउन्ट है 100% पेड अप भनेको होइन कल गरेको चाहिँ पेड हुनु है त त्यो पेड अप नभएसम्म पब्लिक लिमिटेड कम्पनीको प्रोमोटरले उसको शेयरलाई सेल पनि गर्न पाउँदैन प्लेस पनि अब म अगाडि बढे अब त्यसो भने प्राइभेट लिमिटेडको हकमा के हुन्छ त भन्ने क्वेशन प्राइभेट लिमिटेडको हकमा हामीले त्यो प्राइभेट लिमिटेड कम्पनीलाई दुई भागमा बाँडौं है त प्राइभेट लिमिटेड कम्पनीको हकमा दुई भागमा बाँडौं एउटा भनेको अर्थ प्राइभेट लिमिटेड कम्पनी व्हिच हैज बोरोड लोन फ्रम अदर अर्को प्राइभेट लिमिटेड कम्पनी व्हिच हैज नट बोरोड लोन फ्रम अदर यहाँ मैले यस भनेको अर्थ लोन लिएको छ र नो भनेको अर्थ यो एस भनेको अर्थ लोन लिएको छ नो भनेको अर्थ लोन लिएको छैन भने प्रोमोटर आर फ्री दे आर फ्री टु ट्रान्सफर देयर शेयर अर प्लेस देयर शेयर एट एनी टाइम लोन लिएको छ भनेदेखि अब उसमा रिस्ट्रिक्सन छ उसले यी दुईटा अघि भनेका यी दुईटा कुरा पुरा नभएसम्म त्यो प्रोमोटर कम्पनीका प्रोमोटरले पनि आफ्नो शेयर सेल अर प्लेस गर्न पाउँदैन कहिलेसम्म फर्स्ट एनुअल जनरल मिटिङ नभएसम्म र दोस्रो कुरा कल भएको शेयरको अमाउन्ट फुल्ली पेड अप नभएसम्म अब यसमा अलिकति म यो कलको कुरा म तिमीलाई फेरि क्लियर गराउँछु यसमा कन्फ्युजन हुन सक्छ यो कलको कुरा फेरि म तिमीलाई क्लियर गराउँछु कलको कुरा भनेको अर्थ के हो भन्दाखेरि जस्तो कम्पनीले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ कम्पनीको शेयरको भ्यालु छ कम्पनीको शेयरको भ्यालु छ 100 रुपैयाँ यो भनेको अर्थ फेस भ्यालु है फेस भ्यालु 100 रुपैयाँ छ उसले कल गरेको छ यो मध्ये कल गरेको छ 50 रुपैयाँ हो
अब यो 50 रुपीज मध्ये 40 रुपीज मात्रै पे गरेको छ भने प्लेस गर्न 40 रुपीज है 40 रुपीज मात्रै पेड गरेको छ भने अब उले प्लेस गर्न पाउने कि नपाउने प्लिज एन्सर पाउने कि नपाउने यस नपाउने किनभने 50 रुपीज कल गरेको छ 50 रुपीज कल गरेको छ त्यो कल गरेको 50 रुपीज मध्ये पुरै पे गरेको छैन उले चाहिँ 40 रुपीज मात्रै पे गरेको छ भने नपाउने अब त्यो 50 रुपीज कल गरेको छ भ्यालु 100 रुपीज हो अब उले के गरेको छ 50 रुपीज मध्ये सरी त्यो 50 रुपीज मध्ये के गरेछ 50 रुपीज उले पे गर्यो भने अब पाउने कि नपाउने 50 रुपीज पे गरेछ भने अब प्लेस गर्न पाउने कि नपाउने फेस भ्यालु इज 100 नट फुल्ली पेड अप पाउने कि नपाउने सर पाउने कि नपाउने प्लिज आन्सर पाउने यस पाउने है त पाउने उसको चाहिँ किनभने कल गरे कि 50 रुपीज छ 50 रुपीज पे गरे चाहिँ पाइयो 100 रुपीज चाहिँ पे गर्नुपर्छ भन्ने छैन किनभने 100 रुपीज कल गरेकै छैन क्लियर 42 को 2 क्लियर 42 को 2 क्लियर ओके म अब अगाडि गएँ ओके 42 को 2 क्लियर छ अत्यन्तै इम्पोर्टेन्ट छ यसबाट हामीलाई क्वेशन सोध्न सक्छ अब म 42 को 3 आज म यो 42 मात्रै सक्छु जस्तो छ where a share or debenture is placed pursuant to subsection 1 the placed share make an application in such format along with the fee as may be prescribed to the registered office of the company to have matter recorded in the register. The applicant shall also submit the deed on pledge as well as the share or debenture certificate along with the application to be so made. यो भनेको के हो भने अब जस्तो मैले के गरेको छु भन्दाखेरि मैले हिमालयन बैंकको शेयर होल्ड गरेको छु आई एम द शेयर होल्डर अफ यहाँ शेयर र डिबेन्चर दुईटैको कुरा छ है म के छु भन्दाखेरि हिमालयन बैंकको मसँग शेयर छ हिमालयन बैंकको मैले चाहिँ शेयर होल्ड गरेको छु है त मैले 10,000 नम्बर अफ शेयर 10,000 शेयर मैले होल्ड गरेको छु यो 10,000 नम्बर अफ 10,000 नम्बर अफ शेयर मैले जुन होल्ड गरेको छु यो शेयर प्लेस गरेर कुन बैंकको हिमालयन बैंकको है मलाई फेरि राम्रोसँग बुझ एचबीएल को 10,000 नम्बर अफ शेयर मसँग छ यो शेयर मैले होल्ड गरेको छु अब यो शेयर प्लेस गरेर मैले त्यही एचबीएल बाटै लोन लिन पाउने कि नपाउने एचबीएल बाट मैले यो शेयर प्लेस गरेर एचबीएल बाट मैले लोन लिन पाउने कि नपाउने पहिलो कुरा यो बुझ पाउने कि नपाउने प्लिज आन्सर पाउने कि नपाउने पाउने नपाउने है राम्रोसँग सुन नपाउने शिक्षा नपाउने है त नपाउने म क्लियर गर्छु तर हाम्रो यो लले बोल्दैन बाफियाले बोल्छ यो कुरा भनेको अर्थ हामीले बाफिया पछि पढौँला के भनिन्छ भन्दाखेरि जुन संस्थाको जुन बैंकको शेयर हो त्यो बैंकको आफ्नै शेयर होल्ड के रे प्लेस गरेर लोन दिन पाइदैन भन्छ त्यसकारण मसँग हिमालयन बैंकको शेयर छ भने त्यो शेयर मैले प्लेस गरेर हिमालयन बैंकबाटै मैले त्यो लोन लिन पाउँदिन अब म अर्को कुनै बैंकमा जान्छु है हिमालयन बैंकले मलाई यो लोन दिँदैन अब म कहाँ जान्छु भन्दाखेरि चाहिँ म अर्को बैंकमा जान्छु अर्को बैंकले दिन्छ म कहाँ गएँ भन्दाखेरि अर्को बैंकमा गएँ एसबीआई बैंकमा गएँ है त एसबीआई बैंकमा गएँ एसबीआई बैंकले मलाई के गर्न सक्छ यो हिमालयन बैंकको 10 मिलियन 10,000 नम्बर अफ शेयर मैले प्लेस गरेर हिमालयन बैंकबाट लोन लिन्छु हो
अब त्यो प्लेस गर्नको लागि त मेरो सेयर रेकर्ड त कहाँ छ? हिमालयन ब्याङ्कमा छ। अब मैले के गर्नुपर्छ भने मेरो प्रपर्टी प्लेस गरिदेऊ भनेर मैले के गर्नुपर्छ भने एप्लाई गर्नुपर्छ, हिमालयन ब्याङ्कमा एप्लाई गर्नुपर्छ एलोङ विथ द फी भनेको यति कुरा हो, यो अरू केही छैन यसमा है त। मैले के गर्नुपर्छ? हिमालयन ब्याङ्कमा चाहिँ एप्लाई गर्नुपर्छ प्लेसको लागि अथवा ट्रान्सफर गर्नको लागि मैले के गर्नुपर्छ? हिमालयन ब्याङ्कमा एप्लाई गर्नुपर्छ एलोङ विथ दि सेयर सर्टिफिकेट अथवा डिभेन्चर सर्टिफिकेट। डिभेन्चर सर्टिफिकेट छ भने छैन भनेदेखि मैले डिमेट एकाउन्ट मात्रै भन्छु आजकल, सेयर सर्टिफिकेट भनेको छ यहाँ, तर अझ सेयर सर्टिफिकेट मसँग छैन, मैले डिमेट गराएको छु भने डिमेट एकाउन्ट भए हुन्छ। र मेरो चाहिँ एलोङ विथ दि एप्लिकेसन फी एप्लिकेसन र सेयर सर्टिफिकेट चाहिँ मैले के गर्नुपर्छ? हिमालयन ब्याङ्कमा पेस गर्नुपर्छ र उसले मेरो प्रपर्टी कसरी मेरो सेयर उसले के गरिदिन्छ? प्लेस गरिदिन्छ भनेको यति कुरा बुझ्ने। यो प्रक्रिया हो, यो धेरै इम्पोर्टेन्ट छैन है। यसलाई धेरै नबुझ्ने, प्लेस गर्नको लागि मैले एप्लाई गर्नुपर्छ भन्ने रूपमा मात्रै बुझ्ने। कहाँ एप्लाई गर्ने? जुन कम्पनीको सेयर मैले होल्ड गरेको छु त्यही कम्पनीमा मैले एप्लाई गर्ने एलोङ विथ दि एप्लिकेसन फी, सरी एलोङ विथ दि एप्लिकेसन फी एन्ड दि सेयर सर्टिफिकेट अर डिभेन्चर सर्टिफिकेट मैले चाहिँ एप्लाई गर्नुपर्छ। त्यो एप्लाई गरिसकेपछि उसले के गरिदिन्छ भन्दाखेरि चाहिँ मेरो त्यो सेयर र डिभेन्चर चाहिँ उसले प्लेस गरेको भनेर त्यहाँ के गरिदिन्छ? रेकर्ड गरिदिन्छ। अब त्यो प्लेस गरेको रेकर्ड भइसकेपछि त्यो प्लेस भएको रेकर्ड अन रेकर्ड नहुन्जेलसम्म, रिलिज नहुन्जेलसम्म मैले त्यो हिमालयन ब्याङ्कको सेयरलाई के गर्न सक्दिनँ? सेल पनि गर्न सक्दिनँ अथवा फेरि प्लेस पनि गर्न सक्दिनँ, बिकज इट इज अलरेडी प्लेस्ड। कहाँ? हिमालयन ब्याङ्कमा मेरो सेयर चाहिँ रोक्का रह्यो है त। त्यसरी बुझ्नु त्यही कुरा चाहिँ हाम्रो यो सेक्सन 3 र 4 ले भनेको छ। वेयर द एप्लिकेसन इज मेड पर्सुन्ट टु सबसेक्सन 3 द कम्पनी सेल रेकर्ड द रजिस्टर द एक्जिक्युसन अफ द such place or on the receipt of the information on redemption of the share or debenture so place the record of such place shall be cross off the register है त। यति दुईटा कुरा हामी चाहिँ यसमा बुझ्ने प्रयास गर्छौं। भनेको अर्थ हामीले के बुझ्यौं भन्दाखेरि यसमा चाहिँ जब हामीले प्लेस गर्ने हो, सेयर प्लेस गर्ने हो भने हामीले कन्सर्न कम्पनीमा एप्लाई गर्नुपर्छ एलोङ विथ दि फी र सेयर सर्टिफिकेट अर डिभेन्चर सर्टिफिकेट सहित एप्लाई गर्नुपर्छ र त्यसै एप्लाई गरिसकेपछि कन्सर्न कम्पनीले त्यसको रेकर्ड राख्छ र जबसम्म मेरो चाहिँ अनप्लेज हुँदैन त्यो रेकर्ड चाहिँ त्यहाँ रहिरहन्छ भन्छ सेक्सन 3 र 4 ले। यो सामान्य प्रक्रिया बुझ्ने मात्रै, यसमा अरु धेरै कुरा चाहिदैन। एनी कन्फ्युजन 3 and 4? कम्पनी मे नट इस्यु लोन अगेन्स्ट इट्स ओन सेयर भनेर लेखेको थियो त सर। यस यस, म त्यही भन्दैछु त। कम्पनी मे नट हैन, क्यान नट। कम्पनी क्यान नट प्रोभाइड लोन अगेन्स्ट इट्स ओन सेयर। यस, म त्यही भन्दैछु। त्यो भएर त हिमालयन ब्याङ्कको सेयर प्लेस गरेर मैले हिमालयन ब्याङ्कबाटै लोन लिन सक्दिनँ। अब म कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ मैले चाहिँ अर्को ब्याङ्कमा जानुपर्छ, जस्तो एसबीआई ब्याङ्कमा पाउँछु अथवा चाहिँ एभरेस्ट ब्याङ्कमा जान पाउँछु, अरू ब्याङ्कमा पाउँछु, यसमा पाउँदिन। रजिस्टर अफिस भनेको अब कम्पनीमा एप्लिकेसन दिने हो सर, सीआरओमा होइन। सीआरओमा होइन, सीआरओ छैन, सीआरओमा नाता छैन। तिम्रो सेयरको रेकर्ड कहाँ छ? जुन कम्पनीको सेयर तिमीले होल्ड गरिरहेछौ तिम्रो रेकर्ड त्यही छ है त। अहिले हामी 46 मा, अब आज भ्याइन मैले, भोलि अर्को दिन हामी 46 को कुरा गर्छौं। 46 भनेको अर्थ सेयर होल्डर रजिस्टर भन्ने छ। सेयर होल्डर रजिस्टर त्यहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ रजिस्टर अफिस अफ कम्पनी। रजिस्टर अफिस भनेको अर्थ हामीले जुन कम्पनी दर्ता गर्नको लागि हामीले एप्लिकेसन गर्दा एड्रेस लेखेका हुन्छौं नि, एज मेन्सन इन सेक्सन 4 हैन, त्यो ठाउँलाई चाहिँ हामीले के भन्यौ? रजिस्टर अफिस भन्यौ हो। जस्तो हिमालयन ब्याङ्कको रजिस्टर अफिस भनेको अर्थ त्यो कमलादी काठमाडौँ हो। अब हामीले के गर्छौं भन्दाखेरि त्यहाँ तिम्रो रेकर्ड, सेयरको रेकर्ड छ, मैले त्यहाँ एप्लिकेसन गर्नुपर्छ, सीआरओमा होइन। सीआरओमा यसको नातै छैन। ठीक छ? एनी कन्फ्युजन? सर रजिस्टर मेन्टेन कहाँ हुन्छ? यस, रजिस्टर तिम्रो रजिस्टर अफिसमा हुन्छ। रजिस्टर अफिस भनेको अर्थ तिमीले कर्पोरेट अफिस भन अथवा हेड अफिस भन्ने बुझ है। यसलाई भन्दाखेरि हामी रजिस्टर अफिसै भन्नुपर्छ, तर हेड अफिस हो, त्यसको कर्पोरेट अफिस हो।
कर्पोरेट अफिसमा तिम्रो चाहिँ सेयरको लगत रहन्छ, त्यो कुरा हामी सेयरको रेकर्ड रहन्छ, त्यो म 46 मा त्यो कुरा भन्छु। त्यो अनुसार चाहिँ तिमीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यही रजिस्टर अफिसमा चाहिँ एप्लाई गर्नुपर्छ। सर सेयर रोका गरिन्छ भन्नु भयो नि, त्यो फेरि भन्ने सेयर रोका भनेको बाबु तिमीले जब सेयर प्लेस गर्छौ नि, सेयर प्लेस गरिसकेपछि अब त्यो सेयर चाहिँ के हुन्छ, रोक्का रहन्छ, सिज हुन्छ। त्यो चाहिँ अब तिम्रो रेकर्डमा रोक्का भनेर चाहिँ इट इज प्लेज भनेर चाहिँ त्यहाँ रेकर्ड राखिन्छ। र अब जबसम्म अनप्लेज हुँदैन, अनप्लेज हुनको लागि तिमीले त्यसको अगस्टमा लिएको लोन तिरिसकिसकेपछि मात्रै अब तिमीले के गर्न पाउँछौ, त्यसलाई अनप्लेज गर्न पाउँछौ। अनप्लेज नहुन्जेलसम्म तिमीले एडिसनल प्लेज गर्ने अथवा चाहिँ बिक्री गर्न पाउँदैनौ। सर सेयर रोक्का गरिन्छ भन्नु भएको थियो नि, त्यो फेरि भनिदिनु। मैले भनिसकेँ यही हो कुरा। अरु केही छ 42 मा? आज हामीले 36 देखि 42 सम्मका कुराहरू र इन्टायर हामीले चाहिँ डिभेन्चर ट्रस्टीका राइटहरू अलिकति हामीले चाहिँ रिभ्यू गर्यौं। 37, 38, 39, 40, 41, 42 सम्म हामीले 6वटा सेक्सन चाहिँ हामीले आज बुझ्ने प्रयास गरेका छौं। मलाई लाग्छ कन्फ्युजन छैन होला। यो 42 को 2 लाई राम्रोसँग याद गर्ने, यसबाट केस बनाएर क्वेशन गर्न सक्छ। यो 42 को 2 लाई चाहिँ राम्रोसँग याद गर्ने। यो 42 को 3 को भनेको नर्मल यो प्रोसिडियर कुरा हुन्। सामान्य यसलाई चाहिँ सामान्य आफ्नो दिमागमा मात्रै राख्ने, यसलाई धेरै उ छैन यसमा है त। तर यो नम्बर 2 लाई चाहिँ राम्रोसँग याद गर्ने। नम्बर 42 को 2 बुझेको छैन भने कसैले फेरि यसरी च्याट गरेर कसैले भन मलाई, म यसलाई चाहिँ फेरि क्लियर गर्ने प्रयास गर्छु। 42 को 4 फेरि भनिदिनु। ओके 42 को 2 म 4 फेरि भनिदिन्छु अनि त्यसपछि म क्लोज गर्छु है त। 42 को 4 ओके। यहाँ के भन्छ नि, वेयर एन एप्लिकेसन इज मेड पर्सेन्ट टु सबसेक्सन 3। सबसेक्सन 3 ले के भन्नु भन्दाखेरि तिमीले सेयरलाई प्लेस गर्नु पर्ने छ भने कम्पनीको रजिस्टर अफिसमा एप्लाई गर भन्नु। तिमीले एप्लाई गर्ने, द कम्पनी स्याल रेकर्ड इन द रजिस्टर। तिम्रो छुट्टै रजिस्टर हुन्छ, त्यो सेयरको लगतमा तिम्रो छुट्टै रजिस्टर हुन्छ। त्यहाँ उसले के गर्छ, रेकर्ड गर्छ। कम्पनी स्याल रेकर्ड इन द रजिस्टर द एक्जिक्युसन अफ सच प्लेज। अब के भयो, तिम्रो प्लेज भयो, त्यहाँ उसले केही भन्दैन। द्याट सेयर इज प्लेज्ड अगेन्स्ट द लोन बोरोड फ्रम एसबीआई बैंक लिमिटेड, यसरी भन्दै हुन्छ त्यहाँ। And on the receipt of information on the redemption of share or debenture, on the receipt of information on the redemption of share and debenture, so place the record of such shall be cross of the register। भनेको अर्थ अब त्यसको रिडेम्सन, त्यो जुन तिमीले चाहिँ जुन प्रयोजनको लागि प्लेस गरे हो, त्यो प्लेस गरेको सेटलमेन्ट भइसकिसकेपछि अब के हुन्छ, त्यो चाहिँ क्रस अफ द रजिस्टर भनेको अर्थ त्यो रोक्कालाई चाहिँ क्यान्सल गर्छ है त। त्यो प्लेजलाई चाहिँ उसले के गर्छ, क्यान्सल गर्छ भनेर हाम्रो लले यहाँ क्लियरली बोलिदिएको छ। फेरि पढेर सुनाउँछु तिमीलाई। उपदफा 3 बमोजिम निवेदन परेमा कम्पनीले त्यसरी सेयर वा डिभेन्चर धितो बन्धक दिए लिएको ब्यौरा दर्ता किताबमा जनाउनु पर्नेछ। त्यसरी धितो बन्धक राखेको सेयर वा डिभेन्चर निखनेको, अब यहाँ भाषा तिमीलाई बुझ्न गाह्रो छ, निखनेको जनाउ पाएपछि त्यस्तो धितो बन्दकीको लगत दर्ता किताबबाट कट्टा गर्नुपर्नेछ। भनेको अर्थ तिमीले के बुझ भन्दाखेरि हिमालयन बैंकको सेयर प्लेज गरेर एसबीआई बैंकबाट लोन ल्याऊ, त्यो लोन लिनको लागि तिम्रो त्यो सेयर प्लेज गरेको छ, सेयर रोका रहेको छ। अब एसबीआई बैंकको लोन तिमीले सेटल गरेको प्रमाण ल्याएपछि मात्रै के हुन्छ, त्यो चाहिँ अनप्लेज हुन्छ, त्यो क्यान्सल हुन्छ। यति मात्रै बुझ्ने है त। एनी क्वेसन? रेकर्ड भयो तिमीहरूको आजको रेकर्ड भयो? नो ओके नो। त्यसो हो भने के भन्दैछ स्मृति, के भन्दैछौ? स्मृतिले के भन्दैछ, किन ह्यान्ड रेज गर्दैछ स्मृति? खै त, ठिक छ।